बाबुरामको स्थिति कहाँ छ? प्रचण्डभन्दा बाबुराम त एकदम सडकमा पुगिसकेका छ नि त, होइन? लोकेन्द्र विष्ट जस्तो व्यक्ति, त्यो व्यक्तिले प्रचण्डलाई भेट्न नपाउने को हुन्? प्रचण्ड उहाँहरूको सल्लाहकार को? 1 2 3 भने मलाई बताइदिनुहोस् त। नेपाल प्राध्यापक सङ्घ भनेको गोरु सङ्घ हो। यो नेपालको प्राध्यापक सङ्घले नै यो देशमा अंश बनेको राजनीति सुरु गरेको छ। दाबीका साथ भन्छु, 15 वर्ष उहाँ पार्टी अध्यक्ष, पार्टी महासचिव भएको व्यक्ति हो, प्रधानमन्त्रीमा पुगेको व्यक्ति हो। केही गरे भने मैले भनेको छु, उहाँ हैसियत भएको मान्छे हो। यस्ता नलायक किसिमको राज्य सञ्चालन गर्ने कला नभएका नेता बनाउँदाहरूलाई त्यतिको गर्नु भनेको केपी शर्मा ओलीको तुलनात्मक तरिकाले बेस्ट एमङ द वर्स्ट हो। उहाँको सल्लाहकार को छ भन्दा बिचौलिया छन् अहिले मार्क्सवाद लेनिनवाद माओवादमा, होइन? के त्यो यहाँ लागू भएको छ? के त्यो सम्भव छ? के उहाँहरूले चलाएको नेपाल कम्युनिस्ट पार्टी त्यस्ता चरित्र भेट्नुहुन्छ? 300 रुपियाँको रेडियोहरू पनि घुस लिन थाल्नु भयो सांसदले। अनि उहाँले प्राप्त गरेको सुविधा पाएको 2टा टेलिफोनलाई 75,000मा बेचेर पनि उहाँले हिँड्नुभयो। यस्ता सांसद, यता निमुखा सांसद, यस्ता गरिब भोका नङ्गा सांसदहरूको चरित्र र उहाँहरू अनुशासन बस्न नसकेको पराकाष्ठ अहिले देख्नु भएको छ। अनि तपाईँलाई मैले नलायक भन्ने शब्द प्रयोग गर्दा कमरेड प्रचण्डको खैरो खनिदिनु भयो भन्न मिल्दा तपाईँले आफै मूल्याङ्कन गर्नु उहाँ के खालको हुनुहुन्छ। ज्याक अफ अल मास्टर अफ नन। केपी शर्मा ओलीले संसद विघटन गर्न सक्छन् र एउटा जङ्गबहादुरको भूमिकामा अगाडि आउँछन् है भनेको थिएँ। केपी शर्मा ओलीले अलिकति यो रणनीतिक कला त प्रचण्डबाट सिके होला नि त। कसरी सत्तामा लिप्सामा चढिराख्ने, 10-10 करोडको संसद विकास कोषको पैसा लिएर अनि छर्दै हिँड्ने, यो के उहाँहरू नीति निर्माता कि बजेट खर्च गर्ने कार्यान्वयनकर्ता? के 2.5 वर्षलाई नेपाली जनताले प्रचण्डलाई दिनु, 2.5 वर्ष केपी शर्मा ओलीले चलाउनु भने नेपाली जनताले दिएको मत हो? ल्याप्ची छाप लगाएर लिम्पियाधुरा कालापानीको नक्सा चुचे पनि बनाउने, होइन? केपी शर्मा ओली अहिले फेरि केपी शर्मा ओली कहाँ पुगे त? डाक्टर लेख्ने हुन्छ। मैले पनि त 9 जनालाई त डाक्टर बनाइसकेको छु नि त। अल्टुगेदर गर्ने 19 जना भइसकेका छन्। अन्तर्राष्ट्रिय जगतले उहाँको त्यो डाक्टरलाई कतिले प्रयोग गर्यो होला? उहाँको योगदानलाई, एकाडेमिक पर्फर्मेन्सलाई, प्राज्ञिक क्षेत्रको योगदानलाई कतिजनाले पढ्न पायो होला? देखाउनुहोस् त मलाई। गणेशमा पनि नेपाली काङ्ग्रेस 1 नम्बर योद्धा हुन्। जेलमा टोइलेटबाट भागेर पनि ज्यान बचाएका मान्छे हुन्। उहाँसितै म एउटा कार्यक्रममा पनि सरिक भएर बिहान पैदल यात्रा पनि गरेको छु। तर मलाई चिन्नुहुन्न बा भनेपछि दुर्भाग्यको कुरा होइन। उहाँको क्षमता भएको कि नभएको? रणनीतिक कलामा अहिले देखिएका दलहरूमा सबैभन्दा राम्रो रणनीतिक कला प्रचण्डको छ। उहाँ त पर्यटन मन्त्री भएको कारणले कुन विधामा, कुन क्षेत्रमा को व्यक्तिहरू छन् लिस्ट हुनुपर्छ कि पर्दैन, रोस्टर हुनुपर्छ पर्दैन। माननीय 2 चोटि समेत जिते व्यक्ति उहाँले समेत लिएर जाँदाखेरि ती मन्त्रीले मलाई समय दिनन् बा, आश्चर्य लाग्छ। त्यो डाक्टर लेख्दै हो नि, मलाई पनि तपाईँले डाक्टर भन्दा कता कता लाज लाग्छ। बस्नै सक्दैनन् भन्ने सक्दैनन् त उहाँ असफल भइसक्नु भयो। दुवैजना केपी ओली पनि त्यही। बिल्कुल। म एभरेस्ट नेपालमा प्राध्यापक डाक्टर, राजनीतिक शास्त्री र स्थानीय विकासका अध्येता अनुसन्धानकर्ता प्रेम शर्मालाई स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हस्, धन्यवाद। डाक्टर प्रेम शर्मासँग अन्तर्वार्ता लिने भन्दा बित्तिकै मैले सोचेको थिएँ म पोलिटिकल्ली नेपालको राजनीतिक घटनाक्रम, विगतमा भएका गल्ती कमजोरी, वर्तमानमा भएका गल्ती कमजोरी र भविष्यमा नेपालीले पाउने दुःखको बारेमा केन्द्रित भएर कुरा गरौँला भन्ने ठानेको थिएँ। तपाईँसँग अनौपचारिक कुरा गर्दा गर्दै मलाई सुरुवात चाहिँ अर्कै विषयबाट गर्नु मन लाग्यो। डाक्टर प्रेम शर्मा धेरै विषयमा अध्ययन अनुसन्धान गर्नुभयो। लगभग 77 जिल्ला तपाईँ घुम्नु भएको छ। विदेशमा पनि धेरै घुम्नुभयो होला। कति घुम्नुभयो ठ्याक्कै देश त मलाई थाहा छैन, होला भनेर मैले भने। धेरै कुरामा अध्ययन गर्नुभयो। स्थानीय विकासको बारेमा त तपाईँ ज्ञाता नै हो, अध्येता नै हो। नेपालमा एउटा कुरा सर्वसाधारणको दिमागमा के खड्किन्छ भने प्राध्यापक डाक्टर भएपछि, प्रोफेसर डाक्टर भएपछि अथवा अलिकति विश्लेषण गर्न थाल्यो, अलिकति केही कुरामा बोल्न थाल्यो भने राजनीतिक नियुक्ति हुने, राजदूत हुने हो कि काहीँ केही एडभाइजर हुने हो कि ठुलै जीएम पड्काउने हो कि त्यो भनेर सोच्छन्। तपाईँले नेपालको राजनीतिक दलहरूबाट अथवा राजाबाट अथवा सत्तामा जो पुगे तिनीहरूबाट कहिले कुनै लाभको पद लिनुभयो अथवा तपाईँले त्यो लाभको पदको तपाईँलाई त्यो काहीँ कतैबाट प्रलोभन आयो आएन अथवा लिनुभयो लिनु भएन भने यहाँबाट सुरु गरेँ। किनभने अगाडि तपाईँसँग अनौपचारिक कुरा गर्दा मलाई यतातिर प्रश्न सोधै भनेर मेरो दिमागमा गजगच्यायो। के भन्नुहुन्छ? म यहाँबाट सुरु गरेँ। तपाईँले बडा कसैले नकुट्याएको एरियातिर तपाईँले मलाई तान्नुभयो, ड्र्याज गर्नुभयो, लदार्नुभयो। साँच्चै भन्यो भने मैले 11 वर्षमा पढ्न सुरु गरे व्यक्ति थिएँ। 7 वर्ष एसएलसी सकेको मान्छे हो। अलिकति पृष्ठभूमि मेरो अत्यन्त दयनीय अवस्थाको
चित्रण गर्दछु। 17 नम्बर सन्तान हो मेरो बाउको र म हिजोको हलियो 17 दिनसम्म लगातार ननस्टप जोतेको व्यक्ति हुनु र त्यसै गरी 8 दिनसम्म नुन र मट्टीतेल त्यो बेलामा बुटवलमा खस्यौली भन्ने ठाउँबाट बोकेर मेरो घरमा ल्याएको व्यक्ति पनि हो। म सर्वसाधारणभन्दा पनि न्यूनभन्दा न्यून स्तरको मान्छे हो। त्यसै कारण म के भन्दछु भने यस्तो क्षेत्रबाट म यो प्राज्ञिक क्षेत्रमा जब यो एउटा प्राध्यापकको हैसियतको प्रोफाइल बनाउन सफल भएँ मलाई आफैलाई गर्व लागेको छ र पिएचडी गर्ने पनि मैले एक सुका पैसा खर्च नगरिकन जस्तै तरिकाले एक दिन बिदा नलिकन मैले पिएचडी सकेको छु। अब आज म रिटायर भइसकेको व्यक्ति छु, अझै पनि मेरो अन्तर्गत झन्डै 8-10 जना पिएचडी क्यान्डिडेटहरू मेरो अन्तर्गत छन् र मैले यो जागिर खानीको दौरानमा मलाई एसएलसी दिएर आएको भोलिपल्टै नै स्कुलमा पढाउन आइज भन्ने अफर आयो। स्कुलमा पढाउन गएँ। 5 महिना पढाइसकेपछि भोलिन्टियर, त्यसपछि बल्ल 90 रुपियाँमा म नियुक्ति भएँ है। त्यसपछि गएर म कालान्तरमा काठमाडौँको पठन पाठनको लागि म यहाँ आएँ, उत्रेँ। त्यसपछि म फेरि एकातिर पढाइ पनि निरन्तरता छ, अर्कोतर्फ स्कुलतर्फको पठन पाठनमा निरन्तरता छ। ननस्टप तरिकाले पढाइराखेको छु अनि मेरो करिब 46 वर्षको पठन पाठन र अनुसन्धानको क्षेत्रमा लाग्दाखेरि एक दिन पनि बेतलले बिदा लिएको छैन। मेरो पृष्ठभूमि त्यो हो र मलाई आफ्नो क्षमता प्रदर्शन गरेको कारणले नै म विद्यालयतर्फको शिक्षाको एउटा शिक्षकबाट फेरि विश्वविद्यालयतर्फको अर्को शिक्षामा परिणत भएको छु र मलाई एउटा अवसर के आयो भने म क्लासरुममा अथवा कक्षा कोठामा सैद्धान्तिक ज्ञान दिने एउटा शिक्षक थिएँ। त्यसबाट म सिधै यस्तो ठाउँमा फस्न गएँ, सेडा भन्ने संस्था, आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्र, जुन नेपालको एकमात्र प्रथम अनुसन्धान तथा प्रशिक्षण गर्ने अथवा तालिम दिने केन्द्र थियो, छ अहिले पनि, एउटा खोक्रो रूपबाट छ। त्यहाँ प्रवेश गर्ने एउटा अवसर पाएँ। त्यसपछि म एप्लाइड रिसर्च अथवा प्रयोगात्मक अथवा अत्यन्त व्यावहारिक शिक्षाको अनुसन्धानमा म संलग्न भएँ। त्यहाँ 18 वर्ष मैले व्यतीत गरेँ। त्यसपछि नेपालमा स्थानीय विकासकै क्षेत्रमा मैले आफूलाई विद्यावारिधि गरेको कारणले फेरि ग्रामीण विकास केन्द्रीय विभागको सञ्चालन आएपछि 1989 मा त्यो सुरु भइसकेपछि 2000 सालमा त्यसपछि अनि म अगाडि बढेँ। त्यसपछि मैले त्यो नियुक्ति पनि कस्तो विश्वविद्यालयमा लिखित अन्तर्वार्ता साथ गर्दै आएको। अन्तमा गएर म प्रोफेसर लेभलमा भएन, डिपार्टमेन्ट हेड पनि हुने अवसर पनि प्राप्त गरेँ र त्यसबाट निवृत्त भएँ। र त्यसको अलावा नेपाल सरकार स्थानीय विकास मन्त्रालय भित्र विज्ञको रूपबाट 14वटा मल्टिलेटरल डोनर्स, बाइलेटरल डोनर्स र 6वटा मल्टिलेटरल डोनर्सको संस्था एउटा जाफे थियो, जेबी। त्यो क्वाम भन्ने संस्था, क्वालिटी एस्युरेन्स मेकानिजममा एलजिसिडिबीको एक्सपर्ट भएर बस्ने अवसर पनि प्राप्त गरेँ। त्यसै कारणले मैले आफ्नो क्षमता प्रदर्शन गरेर कुनै पनि पद प्राप्त गरेको छु र पछि गएर फेरि मैले जिल्ला विकास समिति महासङ्घ नेपालको कार्यकारी महासचिवको पद पनि मैले प्राप्त गरेर मैले फेरि 1 वर्ष त्यो काम गरेँ। पुनः युनिभर्सिटीतर्फ फर्केपछि विश्वविद्यालयको ग्रामीण विकास केन्द्रीय विभागको प्रमुख भएर पनि मैले फेरि काम गर्ने अवसर पाएँ। अब यो दौरानमा मलाई कहिल्यै पनि एकचोटि कता मलाई चाहिँ योजना आयोगको सदस्य रूपबाट सिफारिस गरिएको थियो कुनै पोलिटिकल क्याम्पतिरबाट, तर त्यो क्याम्पमा मलाई कता कता आशावादी पनि थिएँ। तर मैले के पाएँ भने त्यसको ठ्याक्कै केही समयपछि मसँग चन्दा माग्न आइयो। चन्दा माग्ने कुरामा त्यो नियुक्ति दिलाउनको लागि चन्दा मागिएको जस्तो मैले महसुस गरेँ। त्यसपछि नो त्यसो भए भन्ने भयो। त्यसपछि मैले कुनै आशा गरेर कुनै अहिलेसम्मको अभिव्यक्तिहरू जुन अन्तर्वार्ताहरू साक्षात्कारहरू गर्छु, देश विदेश सबै ठाउँमा गरेको छु है। त्यसै कारणले इन्टरनेसनल लेभलका गोष्ठीहरूमा समेत सेमिनार पेपर प्रस्तुत गरेर आफ्नो क्यारियर बनाएको व्यक्ति हो। स्थानीय शासन सम्बन्धीको विज्ञहरूबाट तपाईँले जुन है पृष्ठभूमि भन्नुभयो त्यो गरिसके व्यक्ति हो। त्यसो हुँदा मलाई आफ्नो क्षमता प्रदर्शन गर्नु छ। राज्यलाई आवश्यक छ मलाई प्रयोग गर्न, राज्यका
सरकार निकायले गर्ने हो। तर म चाहिँ कहीँ मागेर जाने व्यक्ति छैन। मैले यो त्यो गरेँ। तपाईँलाई अघि भन्नुभयो नि जस्तो कतै राष्ट्रिय योजना आयोगको सदस्यमा तपाईँलाई हल्ला चल्यो तर चन्दा माग्न आइयो भन्नुभयो नि। के साँच्चीकै केही मान्छेहरू भन्नुहुन्छ हामीसँगकै अन्तर्वार्तामा नेपालका सम्पूर्ण पदहरू खरिद बिक्रीमा छन् भनेर भन्नुहुन्छ क्या, जहाँ जहाँ नियुक्ति हुन्छ नि रहेछ। तपाईँलाई पनि त्यो घटना तपाईँले त साक्षात् भन्नुभयो नि त हामीसँग। के साँच्चीकै नेपालका नियुक्तिहरू प्राय खरिद बिक्रीमै छन्? त्यसले पुष्टि गर्छ? खरिद बिक्रीमै छन्। किन भन्दा यो अहिलेको यो मल्टी पार्टी रेस्टोरेसन्स अथवा बहुदलीय व्यवस्था पुनर्स्थापनापछि अत्यन्त हामी पार्टिसन्स अथवा दलीय चरित्रभित्र प्रवेश नगरिकन कुनै पनि विशेष अवसरहरू प्राप्त गर्न सकिने अवस्था छैन। तर क्षमता भएको व्यक्तिलाई चाहिँ आवश्यक हुन्छ है, त्यसको लागि म एप्रोप्रिएट छु, उपयुक्त छु। तर आफ्नो अवस्था नाजुक हुँदाहुँदै कुनै पदमा झुन्डिएर बस्ने मेरो पनि छैन र मलाई त्यस्तो चाहना पनि छैन, सोख पनि छैन। त्यसो हो भने नि तपाईँले आफ्नो विज्ञताको कुरा गर्नुभयो, त्यो विज्ञता तपाईँले भनिरहनु पर्दैन, सबैलाई थाहा नै छ तपाईँको विज्ञता प्रष्ट छ, चाहे युनिभर्सिटीमा हुँदा होस्, चाहे तपाईँ त्यो स्थानीय अन्तर्गत काम गर्दा विज्ञको रूपमा काम गर्दा होस्, चाहे तपाईँ अरू सङ्घ संस्थामा काम गर्दाका कुरामा गर्दा होस्। तर सरकारको नजरमा तपाईँ जस्तो विज्ञहरू पर्नु पर्थ्यो। मैले तपाईँ नै भनिनँ, तपाईँ जस्ता विज्ञहरू प्रशस्त हुनुहुन्छ नि यहाँ, जो सरकारको नजर नपरे हो अथवा राजनीतिक कोपभाजनमा परे हो। होइन, राजनीतिको तपाईँले भनेको पछिल्लो शब्दमै परेको। किन भन्दा हामी जस्ता व्यक्तिहरू थुप्रै छौँ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाले मान्यता दिएका व्यक्तिहरू हुनुहुन्छ, हाम्रो प्रोफेसर साहबहरू हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा। तर अहिलेका दलहरूका कस्ता सल्लाहकारहरू छन् भन्दा पटक्कै एक दिन क्लास ह्यान्डल गर्न नै नसक्ने, अनुसन्धान गरेर एउटा लेख पनि लेख्न नसक्ने र कुनै किताब प्रकाशनदेखि अन्तर्राष्ट्रिय जर्नलहरू समेत लेख्न नसक्ने प्रोफेसर डाक्टरहरू हुनुहुन्छ। तर हाम्रो विश्वविद्यालयभित्र यस्ता क्रिम र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत आफ्नो क्षमता प्रदर्शन गरेर अन्तर्राष्ट्रिय पुरस्कृत व्यक्तित्व हुनुहुन्छ। कोही व्यक्तिहरूको नाम किन भन्न आवश्यक परे बेला मैले भन्न सक्छु। त्यस्ता व्यक्तिहरूको प्रयोग हुँदैन। किन भन्दा ती व्यक्तिहरू हामी जस्ता, म पनि त्यही भित्रमा पर्छु कि जस्तो लाग्छ, तर मेरो क्षमता ठुलो छैन होला। त्यसो हुँदा मलाई आवश्यक महसुस गरेकै छैन यो सरकारले। फर इक्जाम्पल्स, ममा कस्तो बिचौलिया आइपुग्छन् भने मैले ग्रामीण क्षेत्रको पर्यटनको क्षेत्रमा मैले धेरै ठाउँमा तालिमहरू, संस्थाहरू, लेख रचनाहरू काम गरेर आएको छु। तर उहाँहरू के आउनुहुन्छ, मन्त्रालयमा यस्तो मान्छे चाहियो भनेर कसैले मन्त्रालयबाट कुनै दलाललाई आह्वान गर्छन्। ती दलालहरूमा कहाँ आइपुगेर डाक्टर साहब यस्तो किसिमको प्रपोजल लेखिदिनु पऱ्यो, यसो गर्नु पऱ्यो, यस्तो किसिमको आछ भन्छन्। तर ती मन्त्रीहरू, ती पर्यटन बोर्डका व्यक्तिहरू, विभागका व्यक्तिहरू मसँग साक्षात गर्न सक्दैन। जस्तै खुलै तरिकाले भन्दछु, 2019 को डाक्टर हर्क गुरुङ पुरस्कार, टानको पुरस्कार मैले पाएँ 50,000 नगद सहित। हाम्रा तत्कालीन प्रधानमन्त्रीले दिने एवार्ड थियो। त्यस बेला प्रधानमन्त्री कता व्यस्त भएको कारणले कमरेड प्रचण्डले दिनुभयो। अनि त्यो बेलाको पर्यटन मन्त्री योगेश भट्टराई हुनुहुन्थ्यो। उहाँले मलाई दिनुभयो, खाजा दोसल्ला उडाइदिनु भयो, ताम्रपत्र दिनुभयो, अनि नगद दिनुभएको छ। तर उहाँले मलाई चिन्नुहुन्न। उहाँको मन्त्रालय टेकबहादुर बस्ने अछाम गरे यो दाङभन्दा माथि के अरे सल्यानका माननीय दुईचोटि समेत जिते व्यक्ति, उहाँले समेत लिएर जाँदाखेरि ती मन्त्रीले मलाई समय दिनन् बा। आश्चर्य लाग्छ। सचिवले लगेर कोठामा लगेर बरु खाजा खुवाउँछ। डाक्टर प्रेम शर्मा आउनुभएछ, हाम्रो पर्यटन क्षेत्रको विज्ञ मान्छे, सम्मानित मान्छे भन्नुहुन्छ। तर मन्त्रीले मलाई चिन्नुहुन्न। त्यसो भए डाक्टर साहब, मलाई यो प्रश्न सोधेँ, अन्यथा नलिनु होला। तपाईँले मलाई सुरुमै अफ द रेकर्ड डाक्टर ठुलो कि प्रोफेसर ठुलो भनेर एउटा प्रश्न सोध्नु भएको थियो। अब भनिदिनुहोस्, प्रोफेसर डाक्टर ठुलो कि मन्त्री ठुलो? तपाईँलाई चिन्नु भएन छ। अब यो त अन्तर्राष्ट्रिय दृष्टिकोणबाट हेर्ने भने त प्रोफेसरै ठुला हुन्। डाक्टर त अहिलेको हाम्रो नेपालमा अलिकति सेम्बुती र मकै बाँडेको एउटा चारखुट्टे जनावरलाई जस्तो तरिकाले हामीले पेट दिन थालिसकेका छौँ। त्यसको लागि मलाई माफ गर्नुहोस्। आफ्नै संस्थापट्टि मैले आरोप अथवा यसको कमजोरीतर्फ सङ्केत गरेँ। तर प्रोफेसर लेभलमा पुग्नको लागि हिजोसम्मको स्थितिमा भन्छु, आजसम्म स्थितिमा अहिलेसम्म पनि केही विशेष योगदान भएको
प्राज्ञिक क्षेत्रमा योगदान गरेका व्यक्तिहरू नै त्यहाँ पुग्छन्। होइन मैले त्यसै कारण मन्त्री भनेको चान्सले आउने एउटा चिज हो, तर मन्त्री बन्नलाई प्रोफेसर सम्भव छैन। फेरि तर योगेश भट्टराईले नचिन्दैमा तपाईँले दुःख मनाउ गर्ने दुःख यस्तो गर्नुपर्ने मैले यही कुरा प्रश्न गर्न चाहन्थेँ। होइन, मैले उहाँले मलाई त्यसरी उ गर्नुपर्ने आवश्यकता के छैन भने उहाँको रोस्टरमा के रहेछ त नि, खाली ब्ल्याङ्क। उहाँ त पर्यटन मन्त्री भएको कारणले कुन विधामा कुन क्षेत्रमा को व्यक्तिहरू छन् लिस्ट हुनुपर्छ पर्दैन, रोस्टर हुनुपर्छ पर्दैन, कसरी काम गर्ने मित्र? के राजनीति गर्ने आफ्ना कार्यकर्तालाई मात्रै भर्ती गर्नको लागि अनि त्यसबाट कुनै पर्यटन प्रबन्धन हुन्छ? मैले सोचेको कुरो के भने मलाई प्रेम सरलाई बोलाउन आवश्यक छैन। प्रेम सर जस्तो थुप्रै मान्छे पर्यटन क्षेत्रमा काम गरे योगदान गरे व्यक्तिहरू हुनुहुन्छ, तर त्यस्तो व्यक्ति उहाँको रोस्टरमा म किन देखिनँ? उहाँले मलाई त्यत्रो टानको डाक्टर हर्क गुरुङ पुरस्कार दिनुभएको छ। उहाँसितै म एउटा कार्यक्रममा पनि सरिक भएर बिहान पैदल यात्रा पनि गरेको छु, तर मलाई चिन्नुहुन्न बा भनेपछि दुर्भाग्यको कुरा होइन। उहाँको क्षमता भएको कि नभएको? त्यसो भए उहाँले अहिले त पूर्व मन्त्री भइसक्नुभयो, नेपाल भ्रमण वर्ष 2020 भनेर गर्नुभएको थियो नि, त्यो तपाईँहरूसँग छलफल गर्नुभएको थिएन त्यो बेलामा? उहाँले त्यो गर्दा घोषणा गर्दा उहाँ अस्ट्रेलियामा गएर कति बेजेती भोगेर आउनुभयो। गर्नुभयो। मलाई के गरियो देख्नुभयो? गोरखापत्र संस्थानले तुरुन्त लो डाक्टर साहब तपाईँले 24 घन्टाभित्र होइन 8 घन्टाभित्र एउटा आर्टिकल लेखिहाल्नु पर्यो भनेर गोरखापत्रले त्यसपछि अनुरोध आयो। होइन, घोषणा गर्ने बित्तिकै, किनभने त्यो क्षेत्रमा लेख्ने व्यक्ति रहेनछ। हेर म अनि तुरुन्तै लेखेँ। 16 गते भयो क्या हो, 15 गते हो, 16 गते घोषणा भयो, 17 गते नै मेरो त्यो आर्टिकल तुरुन्त छापियो। आवश्यकता सङ्कट विमोचन त मैले गरेँ नि त। मलाई चाहना थिएन उनीहरूको लागि यो गर्ने कुरो, तर के भने एउटा त्यो क्षेत्रमा लाग्यो विद्यार्थीको हैसियतले मैले केही कुरो अहिलेको प्रसङ्गमा यो भ्रमण वर्ष कस्तो हो, के गरे सफल हुन्छ, हाम्रो स्ट्याटस के छ, हाम्रो सम्पदाको सम्भावना के छ, एसियाका ठुला दुईटा विकसित र विकासोन्मुखतर्फ भएका देशहरूको प्रतिस्पर्धामा हाम्रो मार्केट के छ भन्ने कुरालाई पहल गर्दै मैले हाम्रो भ्रमण वर्ष सफल हुन सक्छ है, यो रणनीति, यो योजना, यो कार्यक्रम भए हुन्छ भन्ने तरिकाले मैले लेखेँ। भने आवश्यकता त कर्मचारीले भने नि बरु। तर तपाईँ मलाई पुरस्कार एकजना हुनुहुँदो रहेछ त्यो विषयमा लेख्ने एक्सपर्ट खोज्यो नि कर्मचारी। एक्सपर्ट होइन, म विद्यार्थी हुँ। ल ठिक छ। अनि पर्यटन मन्त्रीले सरकारवाला पक्ष तपाईँ जस्तो जो लेख्न जरुरी पर्यो त्यस्तो मान्छेसँग सल्लाह नगरेर कस्तो खालको नेपाल भ्रमण वर्ष गर्न थाल्नु भएको छ? के लाग्छ तपाईँलाई? हाँसो लागेन? होइन, मलाई हाँसो लाग्यो। कसरी लाग्यो त भन्दाखेरि उहाँहरूले जे जस्तो कार्यक्रमहरू बनाउनु भयो आफै पर्यटक बनेर हिँड्नुभयो कि पर्यटक भित्राउनेको सट्टा आफै पर्यटक बनिदिनु भयो कि यो होइन। हामीले मार्केटिङ गर्नुपर्छ। प्रडक्ट के हो अथवा गन्तव्य के हो, त्यसको बजार कहाँ छ, त्यसलाई च्यानलाइज गर्ने व्यवस्थापन गर्ने कसरी हो भन्ने कुराको विषयमा एउटा त्रिकोणात्मक ज्ञान हुनुपर्ने हो उहाँहरूसित। सम्म त त्यो अभाव देख्दछु मैले एकातिर। र यसको पछाडि पनि कारण छ है। फेरि के हो त्यो कारण? एकचोटि पर्यटन मन्त्रीमा एउटा कुरा सोध्नुभयो कि यो भिटो भन्ने संस्था र गाउँ पर्यटन प्रबन्धन मञ्च भन्ने संस्था र अनि होमस्टे एउटै हो भनेर सोधिदिनु भयो। हेर्नुहोस् त किन हो त्यो? उहाँको अज्ञानता होइन त्यो, किनभने उहाँ अर्कै क्षेत्रमा काम गरिराखेका व्यक्ति हुनुहुन्थ्यो, पर्यटन सम्बन्धी उहाँको ज्ञान थिएन। अब हेर्नुहोस् त अचम्म, एउटा एनजिओ हो होइन, अनि अर्को चाहिँ के भने एउटा व्यवसाय गराएको एउटा होमस्टे भनेको ग्रामीण क्षेत्रमा कसैले सानो उद्यम व्यवसाय चलाउने अर्को एउटा संस्था इन्टरप्रेन्योरसिप उद्यम व्यवसाय हो। यस्तो विभेद पनि छुटाउन नसक्ने सचिवहरू त्यहाँ किन पुग्नुहुन्छ त भन्दाखेरिमा त्यो क्षेत्रमा काम गरिराखेको मान्छे ल्याइँदैन। त्यहाँ मन्त्रीले आफूलाई सहज हुने आफूले अराएको मान्ने मन्त्रीहरू ल्याउनुहुन्छ, यसम्यानहरू बोल्नुहुन्छ। उहाँहरूले त्यो क्षेत्रमा विज्ञ भएको मान्छे ल्याउनु। जस्तै मैले अस्ति एउटा तपाईँ जस्ता पत्रकारकै अगाडि एउटा प्रस्तुति गरिरहेको थिएँ। मैले के भनिरहेको थिएँ भने मित्र पासाङ लामो शेर्पा सगरमाथा आरोहीको जिन्दगी र मौर्यको भालेको जिन्दगी अनि नेकपाको सरकारको जिन्दगी एउटै हो भनेर मैले लाक्षणिक तरिकाले व्याख्या गरेका थिएँ, के अरे प्रस्तुत गरेका थिएँ। यसको विषयमा डिटेल आउट चाहिँ आवश्यक परे बेला गर्छु भन्दा पत्रकारजी रिसाउनु, तपाईँ रिसाउनु होला म कतिपय कुरामा, तर मनन गर्नुहोस्। बरु मलाई तपाईँले व्याख्या गरिदिनु नि यो भन्न खोजेको के हो, तपाईँको तात्पर्य के हो भने भन्नुभयो भने म व्याख्या गर्छु। त्यो भन्नुको मतलब जसरी तपाईँले पासाङ लामो हिमाल चढ्दा फर्केर आइनन्, चढिन् कि चढिनन्। अब पार्ने मौरी घुम्दा घुम्दै वन जङ्गलमा गए फर्केर आउँछ कि आउन्न? त्यो होइन,
के हो तपाईँले अहिले बुझ्नुभयो त्यो भाले जसले सेक्स गर्छ रानीमाथि उसको सम्भोग हुन्छ त्यसपछि खुत्रुकै मरिहाल्छ त्यो अनि हेर्नुहोस् त जिन्दगी नेकपा पनि त्यस्तै नेकपा पनि त्यस्तै किसिमको सरकार हो भनेर भनेको छु मैले त्यही भइदियो मैले कति लाक्षणिक तरिकाले भनिरहेको थिएँ अहिले आएर त्यो साबित भयो त्यसो भन्दा अहिले तपाईँले सुरुमा केही कुरा प्रक्षेपणको कुरा गरिरहनु भएको थियो पोहोरको वैशाखको महिनामा मैले के भनेको थिएँ पहिलो अध्यादेश केपी शर्मा ओलीको सरकार ल्याउँदाखेरि मैले त्यतिखेर भनिसकेको थिएँ केपी शर्मा ओलीले संसद विघटन गर्न नि सक्छन् र एउटा जङ्गबहादुरको भूमिकामा अगाडि आउँछन् है भनेको थिएँ किन म रिसर्चको क्षेत्रमा एप्लाइड रिसर्चको क्षेत्रमा निकै लामो समय काम गरिसकेपछि केही चरहरू भेरिएबल्सहरूलाई विश्लेषण गरिसकेपछि प्रोजेक्सन गर्न सकिने स्थिति छ है तपाईँले भन्नुभयो नि 7 सालदेखि अहिलेसम्म के हुन्छ कसो हुन्छ भन्ने कुरो ठेगान गर्न सकिन्छ मित्र सकिन्छ कहाँ सकिन्छ हिजो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री छँदाखेरि कृष्ण खनाल प्रोफेसर कृष्ण खनाललाई सल्लाहकारमा राज्यमन्त्री सरकारको सल्लाहकार राख्नु भएको थियो नि त किन उहाँले टिकाउन सक्नु भएन किन कृष्ण खनालले राजीनामा दिएर छोड्नुभयो अनि पछि हरि शर्मालाई ब्रिफकेसवालालाई पछि सल्लाहकार किन बस्नु बुझ्दैन सल्लाह लिने होइन बुझिन्न होला सायद दूरगामी परिणाम के हुन्छ भन्ने कुरो उहाँले बुझ्नुहुन्न होला क्षणिक कुरालाई मात्रै उहाँले व्यवस्थापन गर्न खोज्नुहुन्छ यसैको परिणाम आज हामीले 7 सालदेखि अहिलेसम्म बेहोरिराख्यौँ तर विकासलाई राजनीति भन्ने शब्द प्रयोग गर्ने हो भने त्यो राजा महेन्द्रले भनेको पोलिटिक्स फर डेभलपमेन्टको कुरा गर्ने हो भने 16 वर्ष राजा महेन्द्रले गरेको राज्य शासनकालमा राजनीतिक फ्रिडमका कुराहरू तपसिलमा एकाएर राखौँ तर विकासका कुरा पूर्वाधारका कुरामा गर्ने हो भने राजा महेन्द्रको कार्यकालमा म्यासिभ रूपबाट नेपालमा विकासका पूर्वाधार सुरुवात भएकै हो त्यसमा हामीले छुपाउनु पर्ने लुकाउनु पर्ने कुरै छैन हिजो पृथ्वीनारायण शाहको शालिग तोडिँदै हिँडिएको थियो नि त तर यो नेपालको निर्माण गर्ने सत्य तथ्य कुराको इतिहासकारहरू र यसको विषयमा अनुसन्धान लेख गर्ने अध्ययन गर्ने व्यक्तिहरूले त पृथ्वीनारायण शाह नै एक किसिमले राष्ट्र निर्माता हो भन्ने कुरामा त निष्कर्ष छ नि त कसैले लुकाएर कसैको करियरलाई तपाईँले ढाक छोप गरेर नजरअन्दाज गर्न मिल्छ यथार्थ कुरालाई बताइदिनुहोस् न म भन्दछु तपाईँले अहिले सुरुमा केही कुरा अनपचार रूपबाट सुझिरहेको कमरेड प्रचण्ड विषयमा बडो त क्रिटिकल विश्लेषण गर्नुहुन्छ नि भन्नुभएको थियो कमरेड प्रचण्डका 4-5 वटा कुरा त अत्यन्त राम्रा छन् नि के हुन् राम्रा त्यो कुरो भन्दा जस्तै अरूको पनि भन्न पर्ने हुन्छ मलाई जस्तै बाबुरामका 2टा काम त धेरै राम्रा हुन् नि तर अहिले बाबुरामको स्थिति कहाँ छ प्रचण्डभन्दा बाबुराम त एकदम सडकमा पुगिसकेका छ नि त होइन तर बाबुरामको बिर्सिन सक्नु काम त के हो त क्यान्टनमेन्टका सेनाहरू समायोजन गर्ने काम त उहाँको प्रधानमन्त्रीत्वको नेतृत्वमा गएको कुरा हो नि काठमाडौँको ट्राफिकलाई सहज बनाउने काम त उहाँको पहलमा भएको हो नि त तर धेरै नराम्रो काम हुँदाखेरि थोरै राम्रो काम त च्यापिँदो रहेछ नि त च्यापिन्छ स्वाभाविक छ तर एउटा दुईटा कुरा के हुन्छ भन्दा सबै धेरै छोराहरू मैले भने 17वटा सन्तानमा म मात्र यस्तो सन्तान हो सबभन्दा धेरै पढेको 10वटा मेरा अङ्कलहरू मध्येमा 7वटा अङ्कलहरू बिहा भएको मध्येमा सबैभन्दा धेरै पढेको अगाडि ल्याएको र एउटा प्रोफेसर लेभलमा आइसकेको व्यक्ति म मात्रै हो नि त त्यसो हुँदा तपाईँले सबैबाट उस्तै किसिमको प्रगति हुन्छ त्यस्तै किसिमको पर्फर्मेन्स हुन्छ भन्ने कुरो अपेक्षा नगर्नुहोस् रेयर हुन सक्छ होइन त्यसै कारण यस्ता चिजहरू हुन्छ भने कमरेड प्रचण्डको विषयमा तपाईँले सोध्नु के हो त भनेर भन्नु एउटा मात्रै भनिदिन्छु नि मैले कमसेकम उहाँले जनजातिको क्षेत्रमा दलितको क्षेत्र र महिलाको क्षेत्रमा केही जागरण ल्याउने काम त गर्नुभयो नि 10 वर्ष द्वन्द्वमा अहिले तपाईँले ढाक्नेको त्यसलाई बादल लाउने काम त के छ भने 16-17 हजारको मान्छे मारिएको औचित्य त त्यसले मात्रै त साबित त गर्दैन जस्टिफाई गर्न त सकिँदैन तर राम्रा कुरालाई हामीले किन नजरअन्दाज गर्ने किन हामीले ढाकछोप गर्ने खुलेर प्रशंसा गर्नुपर्ने हुन्छ म त्यो गर्छु केपी शर्मा ओलीका त्यस्तै राम्रा कामहरू छन् नि आफैलाई भुङ्गानमा हाल्ने काम जमिन भासाउने काम उहाँले गरे तापनि अहिलेको स्थितिमा उहाँको अहिले पछि तपाईँले प्रश्न गर्न सक्नु होला गर्नुहोला तपाईँ मनमा खुल्दुली भयो होला आज योसित अहिलेको राजनीतिक परिवेशका विषयमा केही कुरा उठाउँ भने तपाईँ खुल्दुली आयो होला भने उहाँले गरेको क्रियाकलाप त केही कुरा त राम्रा छन् नि त होइन सबै कुरो नराम्रो भएको त को नै होला र यो धरतीमा 32 लक्षणले युक्त पनि कोही हुँदैन सबै नराम्रो पनि हुँदैन सबै राम्रो पनि हुँदैन नि त निरपेक्ष रूपले हामीले त्यसरी हेर्न पनि नमिल्ला नि डाक्टर साहब तर घटी र बढीको कुरा हुन्छ थोरै राम्रो र धेरै नराम्रो गर्दाखेरि त जनताले
खलनायकका रूपमा चित्रित गरिदिँदा रहेछ नि त मान्छेलाई। त्यही घानमा त्यही शिकारमा परेका छन् प्रचण्ड र बाबुराम यति बेला, माधव नेपाल, शेरबहादुरहरू। के लाग्छ तपाईँलाई? मलाई के लाग्छ भने उहाँको 51% नराम्रो काम छ, 49% राम्रो काम होला प्रचण्ड बाबुरामहरूको। अब त्यस्तैमा लाउँछु, पोइन्टमा भन्यो भने बाबुराम प्रचण्डभन्दा अझ राम्रा होलान्। तर व्यक्तिगत उहाँको अहिलेको पार्टीको एलाइनेसन्स, उहाँको ढुलमुलीपन, दिवालिएपन हेर्ने भने उहाँ त अलमोस्ट भ्यानिस्ड भइसक्नु भएको छ। त्यसो भए पर्दाबाट 2052 सालमा फागुन 1 गतेदेखि माओवादीले जनयुद्ध गरे। तपाईँ रोल्पाको होलेरी पुग्नु भएको कुरा गर्नुभयो, त्यहीँबाट सुरुवात गरे। हो, जनयुद्धको उद्गम थलो नै त्यही थियो। सायद तपाईँले त्यहाँ स्तम्भको दर्शन पनि गर्नुभयो होला, त्यति बेला बनाएको थियो थिएन? अहिले त्यहाँ जनयुद्धको स्मारक बनाएको छ। अहिले बनायो होला, तर म जाँदा बनाएको थिइनँ। अनि मैले सोध्न खोजेको, 2052 साल फागुन 1 गतेदेखि जनयुद्ध भयो। मान्छेहरूले सुरुवातमा भरुवा बन्दुक र लट्ठीले सुरु गरेको युद्धको केही औचित्य छैन, 3 महिनामा सकिन्छ भने त्यो हुँदा हुँदा 10 वर्ष गयो। त्यो 10 वर्षको दौरान नेकपा माओवादीप्रति मान्छेहरूको आकर्षण थियो। 9 सिटबाट जम्मा 9 सिट त थियो नि 48 सालमा जनमोर्चाको, तर त्यो सिट बढेर 64 सालमा जाँदा 240 मा पुगे नि उनीहरू। बहुमत त ल्याए प्रत्यक्षमा त हैन, 240 होइन, 100 हैन, 240 मा 120 ल्याए। 120 प्रत्यक्ष, प्रत्यक्ष ल्याए, अनि 100 त समानुपातिकबाट ल्याए। त्यसरी आएका माओवादीहरू त्यो बेलासम्म त माओवादीप्रति सबैको तपाईँले भने जस्तो 51 र 49 थिएन, 100 मा 100 थिए माओवादीहरू। त्यो त मैले भनेको तपाईँले अलि अर्थ बुझ्नुभयो। मैले बुझेको छु। 51 भनेको 100 नै हो, बुझ्नुभयो? 49 भनेको 1 पनि हो। तपाईँले अलि अनुसन्धानको दृष्टिकोणबाट विश्लेषण गर्न सिक्नुहोस् भन्छु म। किनभने त्यो हराउने हो, त्यो नेगेटिभै हो। 49 भनेको नेगेटिभ हो, 51 भनेको पोजिटिभ हो। ल ठिक छ, त्यही हो। 100 पनि हो, त्यो हो, त्यो 100 मा सोसियल साइन्समा 100 हो। अब म यहाँ सोध्दैछु क्या डाक्टर साहबलाई, त्यो 100 मा पुगेका प्रचण्ड हेर्नुहोस् त, बाबुराम प्रधानमन्त्री हुने बेला कुन चाहिँ अखबारमा बाँकी थियो होला शुभकामना दिन बाबुरामको फोटोसहित थियो नि। प्रचण्ड प्रधानमन्त्री हुँदा प्रचण्डले भेट्न मान्छेहरू अटो भर्न लाइन लाग्थे। आज त्यही प्रचण्डले भेट्दा मान्छेहरू धारे हात लाउँछन्, उस्तै परे भेटायो भने कालो मोसो दल्न पनि बेर्न लाउने अवस्था, चप्पलले निर्गाउँछ। कहाँबाट पुग्यो त त्यो हिरो जिरोमा? के गल्ती रहेछ आखिर? त्यो जनयुद्ध गर्दाखेरि त्यो भित्र थुप्रै कुराहरू लुकाइएको रहेछ, जनतालाई बाहिरको एउटा फ्लेभर, त्यो कलर मात्रै देखाइएको रहेछ। के रहेछ र प्रचण्ड र बाबुराम आज शून्यमा झरे? तपाईँले एउटा कुरा के बुझिदिनुहोस् भने, जनयुद्ध गर्ने हिट एन्ड रन रणनीतिक चातुर्य कला हो। यो गुरिल्ला युद्ध भनेको रणनीतिक चातुर्य कला हो। राज्य सञ्चालन गर्ने भन्ने एउटा राज खानदानी किसिमको कला हो। त्यो विधा फरक फरक हुन्छ। हो, पूर्वी पाकिस्तान र 25 पाकिस्तान 1970 भन्दा अगाडि दुईटा पार्ट थियो। शेख मुजिबुर रहमानले चुनाव जित्यो दुईटा पूर्वी पाकिस्तान पश्चिम पाकिस्तान अवस्थामा। जुन अलि भुटोले त्यसलाई स्वीकारेन, पहिला उसको सरकार थियो, त्यसमा नस्वीकारेपछि आपसमा द्वन्द्व भएपछि बाङ्लादेश सृजना भयो, फुटेर त्यसमा सिग्न भयो। त्यो गुरिल्ला, त्यो सङ्घर्ष गर्ने कुरामा शेख मुजिबुर रहमान 1 नम्बर योद्धा थिए। गणेशमा पनि नेपाली काङ्ग्रेस 1 नम्बर योद्धा हुन्। जेलमा टोइलेटबाट भागेर पनि ज्यान बचाएका मान्छे हुन्, त्यस्ता मान्छे थिए। गणेशमालाई राजा वीरेन्द्रले प्रधानमन्त्री अफर गर्दा नखाएका व्यक्ति पनि हुन्। तर किसिनजीलाई प्रधानमन्त्री अन्तरिम सरकार टाइममा किसिनजीलाई प्रधानमन्त्री बनाइयो। त्यसो हुँदा राज्य सञ्चालन कला एउटा हो र राज्य सञ्चालन कलामा पनि के अरे कमरेड प्रचण्ड सफल हुन्थ्यो होला, उहाँको सही सल्लाहकार भइदिएको। जस्तै भारतमा इन्दिरा गान्धी आफै सक्षम थिइन्, तर उहाँका कुटियर्स अथवा सल्लाहकारमा अत्यन्त राम्रा थिए। तर राजीव गान्धी त एउटा पाइलट न थियो। त्यो पाइलट मान्छे कसरी राजनीतिमा त्यसरी सफल भएर आयो भन्दा तिनका सल्लाहकार थिए। राजा महेन्द्रले 2015 सालमा सत्ता आफ्नो हातमा लिँदाखेरि के गरे? तिनका कला हेर्नुहोस्, तिनका सल्लाहकार प्रोफेसर यदुनाथ खनाल, त्यही काङ्ग्रेसमा भएको सूर्यबहादुर थापा, विश्वबन्धु थापा, श्रीभद्र शर्मा, तुलसी गिरी, यी सबै काङ्ग्रेसतिरकै मान्छे तानेर बनाएका होइनन् र तिनले यति राम्रो किसिमको जग हाल्दिए निर्दलीय पञ्चायती व्यवस्थाको, जसमा आफ्नो छोराले पनि निकै समय 2028 सालदेखि 46 सालसम्म राज्य गर्यो।
आफूले भन्दा धेरै समय राज्य गर्यो त्यही जगमा राजा महेन्द्र, त्यही जगमा राज्य गर्यो भने त्यस्ता सल्लाहकार हुनु परेन। खोइ त उहाँहरूको सल्लाहकार हाम्रो तपाईँको लोकेन्द्र विष्ट जस्तो व्यक्ति अहिले जुन ड्र्यागन फ्रुट बनाएर बसेको छ तपाईँको दाङतिर, त्यो व्यक्तिले प्रचण्डलाई भेट्न नपाउने कुन प्रचण्ड? त्यस्तो किसिमको राजनीति, त्यस्तो ठालुपन पनि हुन्छ। अहिलेका राष्ट्रपति अथवा विगतका राष्ट्रपतिले भोटो हेर्ने कला उहाँको संस्कृतिभित्र पर्छ, कुमारीमा पैसा चढाउने उहाँको संस्कृतिभित्र पर्छ। के भन्न खोजे यो? राजतन्त्रको लेगासीलाई अथवा परम्परालाई कायम गर्दै उहाँहरू पनि राजा बन्न खोज्नु भएको होइन। के लोकतन्त्र भनेको त्यसलाई निरन्तरता दिने हो कि सिम्पली शाहवंशीय तन्त्रलाई उखेलेर फालेर आफूले त्यस्तै किसिमको अर्को अनुनयन गर्ने हो कि छुट्टै किसिमको लोकतन्त्र अनुभूति जनतालाई दिएको सोच उहाँहरूको सल्लाहकार को? 1 2 3 भने मलाई बताइदिनुहोस् त। ओ प्रोफेसर अहिलेकै केपी शर्मा ओलीकै भित्र पनि भन्नुहोस् न, किन प्रचण्ड भन्नुहुन्छ? प्रोफेसर एउटा डाक्टर चाहिँ हुनुहुन्छ है केपी शर्मा ओलीको, डाक्टर राजन भट्टराई, जो परराष्ट्र सल्लाहकार हुनुहुन्छ। प्रोफेसर होइन, डाक्टर राजन भट्टराई। डाक्टर भने उहाँ कतिवटा उहाँको इन्टरनेसनल जर्नल आर्टिकल निस्कियो होला, अन्तर्राष्ट्रिय जगतले उहाँको त्यो डाक्टरलाई कतिले प्रयोग गर्यो होला, उहाँको योगदानलाई, एकाडेमिक पर्फर्मेन्सलाई, प्राज्ञिक क्षेत्रको योगदानलाई कतिजनाले पढ्न पायो होला? देखाउनुहोस् त मलाई। डाक्टर लेख्ने हुन्छ। मैले पनि त 9 जनालाई त डाक्टर बनाइसकेको छु नि त। अल्टुगेदर गर्ने 19 जना भइसकेका छन् को अथरमा समेत। डाक्टर लेख्दैमा हुन्छ योगदान? खोइ प्राज्ञिक क्षेत्रले योगदान हुनु पर्यो कि परेन? राष्ट्रले योगदान हुनु पर्यो कि परेन? कुन ठाउँमा आछ? प्रोफेसर यदुनाथ खान एसियन सर्वे, पेसिफिक एफेयर जस्ता अन्तर्राष्ट्रिय जगतमा देखिएका जर्नलिस्टहरू आर्टिकल आउँथ्यो राजा महेन्द्रका सल्लाहकार। डाक्टर हर्क गुरुङसँग मतलब पनि उदाहरण दिन्छन् मान्छेले, जो ज्ञानेन्द्रले पनि राखेकै थिए नि। अनि हेर्नुहोस् त, अनि त्यो डाक्टर लेख्दै हो नि। मलाई पनि तपाईँले डाक्टर भन्दा कता कता लाज लाग्छ। म किनभने म डाक्टरको क्षमताको मान्छे हो कि होइन जस्तो लाग्छ। तर मेरो पेसा, शिक्षण पेसाबाट मैले केही राम्रो कामहरू गर्दै अनुसन्धान तथा सैद्धान्तिक ज्ञान कक्षा कोठामा विद्यार्थीहरूलाई दिँदा झन्डै 700-800वटा आर्टिकलहरू विभिन्न स्तरका अन्तर्राष्ट्रिय, राष्ट्रिय, नेपाली, अङ्ग्रेजी, गुरुङ भाषामा समेत लेखेका कारणले मैले प्रोफेसर तहको पदमा त म आसीन हुन पुगेँ भने सायद म त्यसै प्रेम शर्मा जस्ता अरू पनि मसितै भएका मान्छेहरूले प्रोफेसर किन पाएनन् त नि? तपाईँ त्यसरी मूल्याङ्कन गर्नुहोस् मित्र। अब जस्तो नि तपाईँले सल्लाहकारको कुरा गर्दाखेरि प्रचण्डको अवनति भएको छ, प्रचण्ड उकालो होइन ओह्रालो यात्रामा छन्। तपाईँले सल्लाहकारको कमजोरी देख्नुभयो। अहिले त प्रचण्डको सल्लाहकार को भनेर भन्दा नि भेट्न नसक्ने अवस्था छ। सबै कुरा उनको छोरी, कान्छी छोरी गङ्गा दाहालले नै हेरे जस्तो देखिन्छ। किनभने कान्छी छोरी सल्लाहकारको रूपमा काम गर्नु नै प्रचण्डको राजनीतिक पतन हो कि भनेर पनि भन्न थालियो। पहिला छोरालाई बनाए, अहिले आफ्नो छोरा या छोरी हुनु हुँदैन भन्ने कुरा होइन। तर त्यो हैसियत राख्छ कि राख्दैन? मनुस्मृतिका कुरा, कौटिल्यका अर्थशास्त्रका कुरा, म्याकियाभेलीका रणनीतिक सिद्धान्तका कुरा मैले भन्ने गरेको छु मित्र। एउटा कुरो, कमरेड प्रचण्डको रणनीतिक कलामा अहिले देखिएका दलहरूमा सबैभन्दा राम्रो रणनीतिक कला प्रचण्डको छ। तर पार्टीको सङ्गठनात्मक स्वरूपको ढाँचामा हेर्ने हो भने नेकपा एमालेको जस्तो अब अहिले फुटिसक्यो मैले भनिनँ है। अहिलेसम्म एमाले भित्रको साङ्गठनिक संरचना अत्यन्त राम्रो बलियो छ। तर यता नेपाली काङ्ग्रेसको भोट ब्याङ्क छ, आफ्नो स्वभाव नेचर्स हुन्छ, आफ्नो गड्स हुन्छ, त्यो किसिमको आफ्नो कला, आफ्ना क्रेडिट छन्, एसेट छ, सम्पत्तिहरू छन्। तर त्यो सम्पत्तिलाई प्रयोग गर्न जान्नु पर्यो। केपी शर्मा ओलीको पनि त्यो प्रयोगमा आउनु पर्यो। अब अर्को कमरेड प्रचण्डको आफ्नो रणनीति चातुर्य मात्रै भएन, यहाँ काँधमा चढे टाउका हिर्काउने त्यो एउटा सोचले मात्रैले काम गर्दैन। त्यसपछि हिर्काइसकेपछि के गर्नु त? ढल्यो त ढल्यो, आफूले अगाडि लिएर जानु पर्यो कि नै? जस्तै अस्ति केपी शर्मा ओली 27 गते विश्वास मतमा त ढलिसकेका थिए। राजीनामा दे बाटो खुला गरिदिए भनिएको थियो नि त। खुला त अटोमेटिकली भएको थियो त 27 गते। खोइ त्यो नि त्यसलाई अगाडि लिएर गएको, नलायक होइन। अनि तपाईँलाई मैले नलायक भन्ने शब्द प्रयोग गर्दा कमरेड प्रचण्डको खैरो खनिदिनु भयो भन्न मिल्दा? अथवा त्यस्तै गरी अरू नेता
अब रामचन्द्रजीले त अझ भत्ते सराप गर्दै हुनुहुन्छ शेरबहादुर देवाल। हामीले सरकार चलाउने झन्डै हुनुहुन्थ्यो। रामचन्द्रको बुद्धिमा लागेको भए हालत देखिएन। शेरबहादुर देवाल त अर्काका चोरेर ल्याउँदाखेरि त यहाँ सरकार चलाउने हैसियतमा पुग्न गाह्रो भयो भने त्यसै सपना देख्ने। त्यसो भए केपी शर्मा ओलीको सल्लाहकार त खतरा रहेछन् त, केपी शर्मा ओलीको टिम त भयानक रहेछ त, किनभने त्यो रणनीति केपी शर्मा ओलीको रणनीतिमा प्रचण्ड, माधव नेपाल र शेरबहादुरहरू त ठाउँका ठाउँ असफल भएको त तपाईँले आफै भन्नुभयो त। केपी शर्मा ओलीको के टिम बलियो हो, सल्लाहकारहरू उन्नत खालका हुन् कि के हो? अलि हँसाउनु भयो त मैले। केपी शर्मा ओली जुन तरिकाले तिकडुमले उहाँ अगाडि आउनुभयो, एउटा असंवैधानिक कदमलाई पनि उहाँले अङ्गीकार गर्नुभयो नि। त्यो सल्लाहकारले दिएको होला नि त। त्यो पनि त के त्यस्तो कदमलाई पनि त्यो सल्लाहकारलाई पनि तपाईँले राम्रा रहेछन् भन्न मिल्ला? तर ठाउँको ठाउँ 5 पूर्व प्रधानमन्त्रीहरू जिल्ला पार्दिनु हो नि। यस्ता नलायक किसिमको राज्य सञ्चालन गर्ने कला नभएका नेता बनाउँदाहरूलाई त्यत्तिको गर्नु भनेको केपी शर्मा ओलीको तुलनात्मक तरिकाले बेस्ट एमङ द वर्स्ट हो। त्यसो भए यो भन्न सक्छौ मान्छेहरूले केपी शर्मा ओलीलाई अलिकति साथ दिएको किन हो भने केपी शर्मा ओलीको विकल्पमा आउने जुन 5 अनुहारहरू छन्, पुराना 5 अनुहारहरू, तिनीहरू झन् खराब भावनाले तिनीहरूको बिचमा केपी ओली अलिकति ठिक छन्। खराब भन्दिनँ, नलायक भन्छु मैले। हैसियत नभएका, सोच नभएका, भिजन नभएका भनौँ, त्यस्तै गरी उहाँहरूको योजना नभएका, कार्यक्रम नभएका, रणनीतिक नभएका, चातुर्य नभएका, राज्य सञ्चालन कलाको अभाव भएका व्यक्तिहरू भन्दछु मैले। जे अभाव भन्नुभयो नि ती व्यक्तिहरूमा केपी ओलीमा चाहिँ त्यो भरिपूर्ण छ। तुलनात्मक तरिकाले आफ्नो सत्ता जोगाउने कुराको लागि अरूहरूकोबाट सायद केपी शर्मा ओली अलिकति यो रणनीतिक कला त प्रचण्डबाट सिके होला नि त। कसरी टिकिराख्ने, कसरी सत्तामा लिप्सामा चढिराख्ने भन्ने कुरा त सायद प्रचण्डबाट सिके, चातुर्य कला। तर प्रचण्डसित त त्यस्तो किसिमको ढङ्ग भएन नि त। उहाँले प्रचण्ड 2 चोटि त मौका पाउनुभएको होइन प्रधानमन्त्रीमा। कमरेड माधव नेपालले 15 वर्ष जति महासचिवको ढुलिमिली चलाउन अवसर प्राप्त गर्नुभएको नि त। पार्टीलाई छलाङ मार्ने त्यो अवसर प्राप्त गर्नुभएको होइन र? 2तिर हार्दा पनि त्यो प्रधानमन्त्री बन्ने उहाँले अवसर प्राप्त गर्नुभएको होइन। अझ पहिलो त उहाँलाई संविधान समितिको अध्यक्ष नै बनाएर राखिएको थियो कमरेड प्रचण्डको रणनीतिक योजनामा। तर पछि उहाँ कहाँबाट फेरि प्रधानमन्त्रीमा नि प्राप्त गर्न पुग्नुभयो। तर भयो के त, हात लाए शून्य। के अवसर पाएर पनि काम गरेर देखाउन सकिँदैन? जस्तै म एउटा सानो उदाहरण दिन्छु। मैले केही गरिनँ, 2.5 वर्ष कार्यकाल डिपार्टमेन्ट हेड चलाउँदाखेरि त्रिभुवन विश्वविद्यालयमा कहिले नभएको किसिमको नजिर देखाएर छोडेको छु मैले। के देखाउनु? भोलिन्टियर टिचर लिएर मैले क्लास सञ्चालन गरेँ। मलाई केही राजनीति क्याम्पका साथीहरूले सहयोग गरेनन्। 0 पैसामा भोलिन्टियर टिचरहरू कक्षा कोठामा आएर पढाइदिए। कुनै राजनीति गन्ध पनि होइन। उहाँहरूको पर्फर्मेन्सको बेसमा विद्यार्थीले मूल्याङ्कन गरे। ठिक छ सर भने, ठिक छैन भने मलाई भन, म भोलि नै उहाँलाई बाई गर्छु भने। अहिलेसम्म 3 जना व्यक्ति त अहिलेसम्म त्यहाँ निरन्तर काम गरिरहेको 7 वर्ष भयो क्या हो सायद उहाँहरूले काम गर्न थालेको। यस्तो पनि गर्न सकिन्छ नि त। मेरो कार्यकालमा त्रिभुवन विश्वविद्यालयमा हेर्नु 2.5 वर्षभन्दा अलिक समय बढ्ता हो, 1 दिन होइन 1 पिरियड पनि हडताल भएन। तोडफोड आगजनी तालाबन्दी कति हुन्छ त्रिभुवन विश्वविद्यालय? गर्न सकिन्छ नि मित्र। तर अवसर पाउनु पर्छ। तर एउटा युनिभर्सिटी चलाउनु र एउटा देश चलाउनुमा त आकाश जमिनको फरक छ त डाक्टर साहब। होइन, देश चलाउने कुराको त्यही किसिमको खाका हुनु पर्यो। मैले सानो म्यानेजमेन्ट चलाउने भने त्यही खाकाको बनाएँ। देश चलाउने म एउटाले मात्रै होइन होला नि त। सायद स्थानीय क्षेत्रको विज्ञको दृष्टिकोणले, विद्यार्थीको दृष्टिकोणले मैले स्थानीय योजनाहरू, अझै पुँजीगत खर्च कसरी सञ्चालन हुनुपर्छ, जनस्तरबाट सहभागिता कसरी जुटाउनुपर्छ भन्ने कुरामा म भूमिका निर्वाह गरौँला। ठिक छ, तपाईँले भने डाक्टर राजन भट्टराईको कुरा ल्याउनु हो परराष्ट्र मामलामा। यदि उहाँको दक्षता छ भने उहाँले अहिले बिग्रिरहेको हाम्रा वैदेशिक सम्बन्धको विषयमा त्यसमा सुधार लिएर आमूल परिवर्तन ल्याएर अगाडि आउन सकिने स्थिति हुनुहुन्छ। आफूलाई थाती राखेर पनि भारतले 20 लाख डोज भ्याक्सिन दिन्छु भनेको ठाउँमा अहिले किन दिएन त नि? अहिले राष्ट्रपतिले चीनका राष्ट्रपतिसित, अमेरिकाका राष्ट्रपतिसित, महारानीसँग पनि माग्नुपर्ने स्थिति किन सिर्जना भयो? सायद राजन भट्टराईकै कारणले सिकाएर हो कि? त्यो पनि त प्लस पोइन्ट मानौँ न त। तपाईँको प्लस पोइन्टमा त्यो पनि हामीले किन अलि कुरा सबैलाई अलि वाइडली विचार गर्दा उहाँको सजेसन पो हो कि, सुझाव पो हो कि, सल्लाह पो हो कि?
त्यसो भने हामी त्यतातिर पनि फर्काउँ न। अब नयाँ नजिर भएन, अब सकिन्छ। डाक्टर साहबले एउटा कुरा भन्नुभयो, सल्लाहकार र टिम बलियो भयो भने नै रिजल्ट आउने हो। आउँछ। प्रचण्डको 10 वर्षको जनयुद्धको रिजल्ट त लगभग आएको थियो नि। थियो। देश हल्लाका हुन्, 80% त कब्जा गऱ्यौँ भनेर उनीहरू भन्थे। थिए। गाउँ त सबै कब्जा गरेका थिए, सदरमुकाम मात्रै बाँकी थिए। डाक्टर साहबलाई थाहा छ। अझ केही सदरमुकाम त अझ हानेर भागे होइन। 10 वर्षको जनयुद्धमा रणनीतिक रूपमा सफल भएका प्रचण्डलाई त्यस्तै किसिमका सिपाहीहरू, त्यस्तै किसिमका कमान्डरहरूले साथ दिएर त्यहाँ सफल भएको थियो। जब संसदीय व्यवस्थामा प्रचण्ड ओर्ले, अझ भन्ने हो भने प्रचण्डहरू के भन्थे भने संसदीय व्यवस्था खसीको मासु राखेर खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने हो भन्नेमा हाम फाल्दै आइपुगेपछि जनमोर्चा चाहिँ त्यही भन्थ्यो भनेर आए भण्डाफोर गर्ने भन्थे। अनि यहाँ चाहिँ असफल किन भए? ती योद्धाहरू त्यतिकालाई मात्रै थिए। यो राजनीति, यो संसदीय खेल, कच्चा खेलमा प्रचण्ड किन असफल भए? जनयुद्धमा लडाइँमा किन सफल भए? कि उनीमा सैन्य गुण बढी, चातुर्यता बढी, छापामार शैली बढी र संसदीय ज्ञानको अभ्यास कम भएर प्रचण्ड असफल भयो भने के देख्नुहुन्छ? उत्तर त तपाईँले भन्नुभयो नि त। होइन, डाक्टर साहबले के भन्नुहुन्छ? मैले त यति होइन अप्सनको रूपमा होइन, तपाईँले भनिदिनु भयो। उहाँको चाहिँ रणनीतिक कला चाहिँ त्यो गुरिल्ला युद्ध गर्ने कुरा कलामा उहाँ खपिस्ट होइन। तर जब उहाँ यो नागरिक समाजको शासन सत्ता चलाउने कुरामा आइपुग्नु भयो, उहाँ चाहिँ फस्नुभयो, लोभमुखी हुनुभयो। उहाँको परिवारहरूलाई त्यत्रो किसिमको पद किन आवश्यक पर्थ्यो? उहाँले त्यसलाई बलिदान दिनुभएको भए हुँदैन थियो होइन। बुहारीलाई नै मन्त्री किन चाहिन्छ, छोरीलाई नै एउटा ठुलो महानगरपालिकाको मेयर किन चाहिन्छ भनिदिनुहोस् त। पत्र च्यातेर त्यो पनि फेरि खोइ के तफसिलका कुरा छोड्नुहोस्। त्यो तिग्डमका कुरा त उहाँको तिग्डम कलामा त चातुर्य छ भने त अहिले मैले भनिसकेँ। के गर्नु पर्थ्यो, कक्कलाई झुक्काएर काङ्ग्रेसलाई पनि भोट हाल्न लगाइयो, एमालेलाई नै किनियो, के गर्यो। त्यो चातुर्य कलाको विषयमा व्याख्या नगर्नुहोस् न मलाई। मैले एकै शब्दमा भनिसकेँ। उहाँको रणनीतिक कुरामा त चातुर्य हो। तर गणेशमान पनि त फ्लप खाएका थिए नि त। किनभने जब मल्टिपार्टी स्थापना भइसकेपछि उहाँका श्रीमान, उहाँको श्रीमती र छोरा दुवै लड्दाखेरि दुवैजना हार्नुपर्ने स्थिति त सिर्जना। जनताले त नजिकबाट हेरेको हुन्छ। बलिदान कति गर्यो, योगदान कति गर्यो र यसले देश र जनताको हितको लागि काम गर्दैछ वा आफ्नो परिवार र नातापाताको बारेमा काम गर्दैछ, आफ्नो स्वार्थ र उसमा काम गर्दैछ भन्ने हुनुहुन्छ। अहिले तपाईँले भन्नुभयो नि त, उहाँको सल्लाहकार को छ भन्दा बिचौलिया छन् अहिले सायद। अब उहाँ मैले सुन्नमा आउँछु ढोलाइटीमा उहाँ बस्नु भएको छ, उहाँ डेरामा, डेरावाला नै ठेकदार छ भन्ने कुरा सुनिन्छ होइन। ठेकदारकै गएर बस्नुपर्ने यति क्षुद्र, यति न्यून तरिकाको एउटा राज्यको सुविधा पाउने व्यक्तिले पनि त्यहाँ गएर त्यो ठेकदार कहाँ बस्नुपर्ने हुन्छ र? अनि मान्छेले प्रश्न गर्दैन, शङ्का गर्दैन? त्योबाट आफू मुक्त हुन खोज्नु पर्छ कि पर्दैन? त्यसो भने नि डाक्टर साहब, तपाईँ एउटा प्राडाको हिसाबले, प्राध्यापक डाक्टर, एउटा अनुसन्धानदाताको हिसाबले नेपाली राजनीतिमा केही न केही योगदान त छ, 51% त पोजिटिभ कुरा छ भनेर भनिरहेपछि केही न केही प्रिकसन त डाक्टर साहबले दिन पर्यो, रिकमेन्ड त गर्नु पर्यो प्रचण्डलाई। अब प्रचण्ड ओह्रालो लागेका प्रचण्ड उकालो लाग्ने, शिखरमा पुग्ने प्रिकसन चाहिँ डाक्टर साहबले के दिनुहुन्छ? के तपाईँ प्रचण्डलाई गर्दै हुनुहुन्छ? के डाक्टर साहब? प्रचण्डलाई राष्ट्रपति अथवा प्रधानमन्त्री सत्ताको नेतृत्व दिन तपाईँ पहल गर्दै हुनुहुन्छ र मैले यति गरेर पाउँछन् भने त त्यो त धेरै ठुलो कुरो पो हुन्छ त डाक्टर। ल ठिकै छ। प्रचण्डले आफ्नो राजनीति भूमिकालाई जीवन्त राख्न चाहनुहुन्छ भने यो देशमा आफूले केही गरेर नेपाल कम्युनिस्ट पार्टीको क्याम्पबाट, यो त नाम मात्रै हो क्याम्प भएको छ नेपालमा कम्युनिस्ट त होइन, यो त एउटा पार्टीको खोक्रो मात्रै, शब्द मात्रै हो। तर उहाँ चाहनुहुन्छ भने उहाँले बलिदान गर्नुपर्छ। पहिलो कुरा के बलिदान? केमा बलिदान गर्ने भने अहिले यो उहाँले दुई पटक प्रधानमन्त्रीत्व कालमा गरेका कमी कमजोरी लगायत केपी शर्मा ओलीसित एउटा राजनीति एकीकरण गर्ने किसिमको जुन पहल गर्नु नेपाल कम्युनिस्ट पार्टी बनाउनु भयो नि, त्यहाँदेखि गएर खेलका त्रिभुवनका कुरादेखि अहिलेको स्थितिमा समेत आत्मआलोचना गर्दै नयाँ पुस्तालाई म चाहिँ नेतृत्व हस्तान्तरण गर्छु। अब नयाँ पुस्ताले यो हामीले सृष्टि गरेर विरासतलाई अगाडि लैजानु पर्यो भन्ने किसिमको आत्मआलोचना गर्दै उहाँले एउटा त्याग गर्न सक्नुहुन्छ। त्यो नेकपा माओवादीको लागि भन्नुभएको छ तपाईँले? नेकपा माओवादीलाई पनि, नेपाल कम्युनिस्ट पार्टी बनाउने कुरालाई पनि, अहिले भनौँ न ऋषि कट्टेल कि कसको पार्टीको नामलाई उहाँलाई पनि समेट्दै यो देशलाई गोल बन्द गर्दै एउटै छाताभित्र नेपाल कम्युनिस्ट पार्टी, जसभित्र नेपालका अधिकांश
मतदाताहरू कम्युनिस्टको नाममा भोट खसाल्छन्। अब केपी ओली र त्यो किसिमको सृष्टि गर्ने उहाँको वातावरणमा अगाडि अग्रसर हुनु पर्यो। अब केपी ओली र प्रचण्ड नेपाल कम्युनिस्ट पार्टीको एउटै छातामुनि बस्ने सम्भावना अझै देख्नु भएको छ डाक्टर साहबले? किन सकिँदैन? कसरी सम्भव छ? तपाईँले पद नलिएपछि सम्भव छ, अरूलाई अगाडि राख्ने अनि मान्ला आफूले गरेर कमी कमजोरी स्वीकार्ने पहिलो कुरा। त्यति गर्दै भए त नेकपाको यो हालत हुँदै हुन्छ। आफू जेन्टलम्यान भएर बस्न सकिँदैन। यो गरौँ उसो गरौँ भनेर बसिन के प्रोफेसर यदुनाथ खनालले पञ्चायती व्यवस्था आफैले चलाएको थिए र? मोहम्मद मोहसिन अनि के अरे डिपी अधिकारी अनि कमला रेग्मी तिनीहरूले प्रधानमन्त्रीहरू चलाएको थिए र? होइन, राजा महेन्द्र बस्नै सक्दैनन् भन्ने सिनारियो सक्दैनन् त उहाँ असफल भइसक्नु भयो दुवैजना, केपी ओली पनि त्यही। बिल्कुल। तपाईँले अब सफल भन्नुहुन्छ, सफल त के हो? एकदम क्षणिक सफल त सजिलो हुन्छ नि त, होइन र? बेसरी जाडो समयमा खुट्टामा पिसाब गऱ्यो भने त एकछिन त न्यानो हुन्छ नि, त्यो त एउटा कुरा हो। तर दिगो तरिकाले राष्ट्रलाई एउटा दिशा दिने तरिकाले सोचको खै त बियोन्ड द 5 इयर्स सोचाउनु पऱ्यो नि। अहिलेका सांसदहरू अहिलेका मन्त्रीहरू के लागि त 5 वर्षमा निर्वाचित भइसकेपछि कति कमाउने, कुन ठाउँमा आफ्नो व्यक्तित्व राख्ने भन्ने किसिमको सोचभन्दा बाहिर हुनुहुन्छ। देख्नु भएको छ खल्तीमा 10-10 करोडको संसद विकास कोषको पैसा लिएर अनि छर्दै हिँड्ने यो के उहाँहरू नीति निर्माता कि बजेट खर्च गर्ने कार्यान्वयनकर्ता? अहिले त त्यो खारेज भयो नि त। अहिलेको खारेज त अब अहिले सांसदै नभएपछि खारेज स्वाभाविक थियो। अति राम्रो भएको छ, यो कुरालाई सबैले स्याल्युट गर्नुपर्छ। अब डाक्टर साहब बाबुराम भट्टराई, अब तपाईँले अघि भन्नुभयो नि प्रचण्डको सल्लाहकार केपी ओलीको सल्लाहकारमा एकजना प्राध्यापक डाक्टर देखाउनुहोस् त भनेर मलाई चुनौती दिनुभयो। डाक्टर बाबुराम भट्टराई त स्वयं डाक्टर छन् त, अनि उनी किन फेल भइरहेछन्? उनी किन फेल हुँदै उनी ओह्रालो गिरावट छ उनको राजनीतिक? तपाईँले एउटा कुरा के बुझिदिनु भने उहाँ चाहिँ राजनीति शास्त्रको डाक्टर होइन नि त। तर ग्रासरुटको मान्छेले बुझ्दैन नि त, डाक्टर भनेपछि सबैलाई सोलो डोलो एउटै बाबा। मैले हुम्लामा एउटा भोटेको यारी भन्ने ठाउँमा श्रीमतीको ब्लिडिङ भएर रहेछ, अनि उसलाई बोलाउन आइयो, हामी बसेर खाँदै अनि त्यसपछि मैले ठट्टामा भन्ने कि हाम्रो डाक्टर साहब हुनुहुन्छ नि यहाँ भन्ने डाक्टर सुरवीर पौडेल हुनुहुन्थ्यो, अनि लो डाक्टर साहब मेरो श्रीमतीको ब्लिडिङ भएको छ, यस्तो उपचार गरिदिनु पऱ्यो भन्ने भयो कि। तर उहाँ पिएचडी डाक्टर हुनुहुन्थ्यो, टुरिज्मको डाक्टर हुनुहुन्थ्यो। त्यस्ता कुराहरू एउटा कुरा हुन्छ हेर्नु, राज्य कला भनेको डाक्टरै हुनुपर्छ भनेर पनि म भन्दिनँ। राज्य कला सञ्चालन गर्नेको लागि अलिकति फिलोसफिकल क्षेत्र भन्ने के हो? साइन्स हो। त्यो साइन्सलाई अङ्गीकार गर्न सक्नु पऱ्यो, त्यसको मर्म र धर्म मूल्य र मान्यता बुझ्नु पऱ्यो। हामी हेर्नुहोस् त के गरिरहेको छ अभ्यास, संसदीय व्यवस्था वेस्टमिनिस्टर मोडेलको बेलायती व्यवस्थालाई अङ्गीकार गरेका छौँ। अझ परीक्षण रूपबाट हामी सङ्घीयता गरेका छौँ। आवश्यक हो कि होइन देखिहालिएछ यी प्रदेश सरकारको गतिविधि। अर्को तर हामी कहाँको हिजोको शिक्षा हामीले के पढाएर ल्याइएको थियो? प्रशिक्षण केमा ल्याइएको थियो? मार्क्सवाद, लेनिनवाद, माओवादमा होइन? के त्यो यहाँ लागू भएको छ? के त्यो सम्भव छ? के उहाँहरूले चलाएको नेपाल कम्युनिस्ट पार्टी त्यस्ता चरित्र भेट्नुहुन्छ? मुठी हल्लाएर हुने भए होला, अथवा कालो टोपी लाएर तलतिर टाइसुट लाएर हुने भए होला। है क्वाजी त त्यहीँ छ नि त मित्र। यो मिश्रित किसिमको चिजको गतिविधि तपाईँ किन यो एनोम्यालिज विकृति र विसङ्गति देखिराख्नु भएको छ? खोइ अनुशासन। यस्तै तरिकाले राज्य सञ्चालन गर्ने कला यही हो। जनताले पत्यार गर्ने किसिमको तरिकाले चल्नु पर्यो नि। मेरो छिमेकीमा आएर एकजना सांसद बस्नुभयो, उहाँ साइकलमा जानुहुन्थ्यो सिंहदरबारमा, अनि पछि सम्भव भएन, अनि पछि उहाँले पब्लिक बस चढ्नुभयो, अनि पछि उहाँले आफ्नो एउटा कुनै साथीको कार चढे जानुभयो, अनि मेरै घरमा एउटा सांसद बस्थे। अब धेरै कुरा भनिदिन्छु डाक्टर साहब, उहाँ पहिला चाहिँ पब्लिक बस चढे जानुहुन्थ्यो। एक दिन त यो पनि हराएको थियो, उहाँको यो लगायत हो कि पनि हराएको थियो पब्लिक बसमा कता भएर। अनि पछि उहाँले एउटा बिचौलियाको गाडी मगाएर यहाँ जान थाल्नुभयो। 300 रुपियाँको रेडियोहरू पनि घुस लिन थाल्नुभयो सांसदले। अनि उहाँले प्राप्त गरेको सुविधा पाएको 2टा टेलिफोनलाई 75,000मा बेचेर पनि उहाँले हिँड्नुभयो। यस्ता सांसद, यता निमुखा सांसद, यस्ता गरिब भोका नङ्गा सांसदहरूको चरित्र र उहाँहरू अनुशासन बस्न नसकेको पराकाष्ठ अहिले देख्नु भएको छ। अब अनुशासनको पराकाष्ठ
अहिले देख्नु भएको छ। अब नि डाक्टर साहब यो पराकाष्ठ देखिरहेको छ, छर्लङ्गै छ, ऐनामा आफ्नो मुहार देखिरहेको छ। मैले त्यतिमै सङ्केत गरेँ, अरू भन्ने यो सांसदको नाम भन्न त तपाईँले सायद मन गर्नु भएन, आवश्यक छैन। अब किन बेइज्जत गरिदियो र नामै आवश्यक छैन। डाक्टर बाबुराम भट्टराई एउटा पोलिटिकल म्यान हो कि टेक्नोक्र्याट हो? उहाँ त इन्जिनियर, उहाँ त डिजाइनर भनेर भनिन्थ्यो। एकातिर उहाँको अध्ययन अनुसन्धान थियो, अर्कोतिर समाउन खोज्दाखेरि यो बिग्रिया हो उहाँको। अब तपाईँले के भन्नु, बडा गाह्रो प्रश्न ल्याउनु हो नि। यो त गुरिल्ला युद्धमा पनि उहाँ खप्पिस्तै तरिकाले प्रस्तुत हुनुभयो, के अरे कमरेड प्रचण्डसितै होइन, दोस्रो व्यक्तिको रूपबाट हुनुहुन्थ्यो। एकातिर पिएचडी पनि गर्नुभयो, त्यो पिएचडीको सेलोखेलो कतातिर हो, आर्किटेक्ट इन्जिनियर हो के अरे उहाँ, आर्किटेक्ट हो। उहाँको त्यो पेसा पनि चलेको पनि छैन फेरि। अनि एकदमै इन्जिनियर त टप भनेर व्याख्या पनि गरिन्छ। अर्को तपाईँले भन्नुभयो प्रधानमन्त्रीको अपर्च्युनिटी उहाँले प्राप्त गर्नु, संविधान निर्माणको एउटा नेतृत्व उहाँले अवसर पाउनु भएको थियो, त्यो पनि सम्भव भएन। अब तपाईँले आफै मूल्याङ्कन गर्नु उहाँ के खालको हुनुहुन्छ, ज्याक अफ अल मास्टर अफ नन, म यही भन्छु। मैले भन्न जान्न खोजेँ नि डाक्टर साहब, उहाँलाई सधैँभरि फर्स्ट बोय, फर्स्ट म्यानको हिसाबमा हेऱ्यो क्या, राजनीतिमा किन सधैँभरि लास्ट हुनु भएको छ त? उहाँ किन असफल हुनु? त्यो लुइटेल स्कुल गोर्खा खोप्लाङको लुइटेल स्कुल जस्तो होइन नि मित्र। तर जिएनयुमा पनि राजनीति गर्ने भन्ने कुरा त्यति सहज हुन्थ्यो भने मैले पाएको थिएँ कुनै बेलामा टिकट पनि मलाई लिनुहोस् भन्ने कुरा स्तरमा पनि म थिएँ। तर मैले भने म झोला बोकेर कार्यकर्ता भएर हिँड्ने होइन, म चाहिँ सानो होइन, मेरो पृष्ठभूमि बताएँ। म त्यस्तो तरिकाले हुर्केर आएको व्यक्ति हो, पठन पाठकको क्षेत्रबाट आएको मेरो बिहान बेलुका गर्जो टर्ने मेरो कमाई खाने पैसा बाहेक अरू मेरो उपाय केही नभएको डेरा भएको मान्छे व्यक्तिले यो एकछिन सांसद खाएर क्षणिक किसिमको मजा लिएर नलुट्ने मनमा मेरो नेचर छ, न मैले त्यो मन्त्री पद पाउँला। राष्ट्रिय योजना आयोगको लागि सिफारिस हुँदा त मलाई 20,000 चन्दाको अफर आएको थियो, के अरे रिक्वेस्ट आएको थियो भने त्यहाँ के कमाउन पाइन्छ होला र? फेरि त्यस्तो राजनीतिमा आकर्षणै जागेन तपाईँलाई? आकर्षण मलाई जाग्यो। अनि प्राध्यापक हुँदा पनि त्यहाँ त विभिन्न सङ्घ सङ्गठन हुन्छन् पार्टीका, त्यता पनि कतै लाग्नु भएन? म एकचोटि भोट खसाल्नेमा पुगेँ, तर देखियो। अनि म एक दिन प्राध्यापक सङ्घको भोट खसाल्ने दिनमा बिदा थियो, म घरमा मजाले बसेँ। अनि एकजना व्यक्ति मलाई घरमै लिन आउनुभयो गाडी चढेर। त्यसपछि केटा हेर्नु यो भोट खसाल्नुपर्छ भनेर भन्नुभयो। अनि उहाँ गइसकेपछि अनि यसो विचार गरेर मलाई एउटा कुपन दियो, मासु भात खान पाइँदो रहेछ त्यहाँ क्याफ्टेरियामा, कुपन पनि लिएँ, मासु भात मजाले खाएँ। अनि यसो विचार गर्ने उहाँले लिएको क्याम्पमा मैले भोट खसालिनँ, अर्कै ठाउँमा खसालेँ। गाडीमा हालेर लैजानेलाई तपाईँले भोट हाल्नु भएन? बिचरा हालिनँ। तपाईँ त अनि अफसर बेइमान हाती रहेछ नि त तपाईँ। बेइमान भन्दैनस् न, के हुन्छ र? अनि त्यसपछि म कहिले पनि सदस्य बनिनँ। आज अनि यो निस्कने बेलामा हो, म एकजना हाम्रै प्राध्यापकले मेरो सदस्यता उहाँले पैसा तिर्दिनु भएको रहेछ, ल भोट हालिदिएर भने भन्नुभयो। अनि कला हालिदिनु ल्याऊ भने अनि उहाँले एउटा चिट दिनुभएको थियो, त्यही टिक लगाइदिएँ। मलाई आवश्यक थिएन, म सदस्य बनिनँ। भनेपछि तपाईँ किनभने गोरु सङ्घ थियो, त्यो नेपाल प्राध्यापक सङ्घ भनेको गोरु सङ्घ हो। यो नेपालको प्राध्यापक सङ्घले नै यो देशमा अंश बन्नको राजनीति सुरु गरेको छ। दाबीका साथ भन्छु, अहिले अंश बन्नको राजनीतिले देश ध्वस्त भइरहेको छ होइन? अंश बन्नको राजनीतिले अहिले ध्वस्त भएको हो कि होइन? केपी शर्मा ओली र प्रचण्डको बिचमा के 2.5 वर्षलाई नेपाली जनताले प्रचण्डलाई दिनु, 2.5 वर्ष केपी शर्मा ओलीले चलाउनु भने नेपाली जनताले दिएको मत हो? सोध्नुहोस् त। यो अंश बन्न गर्ने, आमा बाबुको सम्पत्ति प्रोपर्टीहरू इक्वाली पार्टिसिपेट के अरे सेयर गर्ने, तपाईँले खै कुरा बुझ्या? यति हल्का तरिकाले जनताको अभिमतलाई यस्तो तरिकाले अंशबन्धीय तरिकाले चलाउने भने राज्य चल्छ? खोइ सोच। उहाँको सल्लाहकारले त्यही दिएको हो, उहाँको सल्लाहकारले काम गरे होला त्यहाँ 2.5 वर्ष त। अनि केपी शर्मा ओलीको स्वास्थ्यको प्रतिकूललाई अङ्कन गरेर सम्भवतः यो कार्यकालमा पार्टी अध्यक्ष मै हुन पाउँछु, प्रधानमन्त्री मै हुन पाउँछु भन्ने तरिकाले तपाईँ 5 वर्ष प्रधानमन्त्री बन्नुहोस् भनेर सिङ्गापुर जाँदाखेरि त्यो कमरेड प्रचण्डले भन्नुभयो होइन? हो कि यता टिचिङमा जाँदा भन्नुभयो होइन? स्थिति त केपी शर्मा ओलीको त नाजुक थियो नि त स्वास्थ्य, तर अहिले चमत्कार छ फेरि। हेर्नुहोस्, यसरी विश्लेषण गर्नुहोस् न, अलिक केस्रा चलाऊँ न। कति 36 घन्टा कि 72 घन्टा विश्लेषण गर्ने नेपालको पोलिटिक्सको विषयमा। केस्रा यिनका राजनीतिक चरित्र, यिनका सांस्कृतिक, यिनका संलग्नता,
यिनका क्षमताका विषयमा विश्लेषण गरौँ न, अब डाक्टर अनुसन्धान गरौँ न। अब 2007 सालको कुरा हामीले अघि गऱ्यौँ नि पृष्ठभूमिमा। 7 सालको परिवर्तनपछि त के नहोला, बहुदल आयो, के अरे प्रजातन्त्र आयो, राणा शासन गयो, अब बोल्ने स्वतन्त्रता छ, लेख्ने स्वतन्त्रता छ, दल खोल्ने स्वतन्त्रता छ भनियो। 7 सालदेखि 78 सालसम्म आउँदा आज 71 वर्ष भएछ डाक्टर साहब। उस्ताको उस्तै छ, कुवाको कुवामै छ नेपाली जनता, भ्यागु त बाहिरै आउन सकेन। यो के कारणले यस्तो भएको राजनीति? कहाँ कसले आगो झोसिरहेछ, यहाँ को खेलिरहेछ र नेपालको राजनीति यो अवस्थामा पुगेको छ? पहिला कुरा हाम्रा आफ्नै एक्टर्सहरूको अक्षमताको कारणले यो कुराहरू भइराखेका छ। विदेशी हस्तक्षेप भन्छन् नि, एजेन्ट छन् यहाँ, नेताहरू भन्छन् भन्छन् नि। आउँदैछु म त्यहाँ। पहिला तपाईँ नै कमजोर हुनुहुन्छ, तपाईँलाई नै वैशाली चाहिएको छ होइन। एकल नेतृत्व दिन सक्छु, यो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व दिन सक्छु होइन कि यो काङ्ग्रेसको नेतृत्व दिन सक्छु होइन कि यो अथवा जसपाको नेतृत्व दिन सक्छु होइन, यो देशको नेतृत्व दिन्छु भन्ने किसिमको पहिला सोचको नेता आउनु पर्यो। त्यसअनुसारका उहाँका योजना हुनु पर्यो। उहाँका योजना ठिक छन् कि छैनन् भनेको उहाँका सल्लाहकारदेखि उहाँको टिम इफोर्ट्समा ती किसिमको छलफल बहसबाट निष्कर्षमा पुग्न पर्यो। त्यो किसिमको नेतृत्वको उपस्थिति रहेन, एक्सेप्ट राजा महेन्द्रको समयमा है। म त्यो भन्दछु, किन भन्दा 7 सालको तपाईँले भने आमूल परिवर्तन यसो यसो होइन मित्र। राणा शासनलाई कसरी विस्थापन गर्नु सकिन्छ भने प्रजा परिषददेखि 1992देखि नै ती कुराहरूको सङ्घर्षरत थियो। त्यसपछि 7 सालको क्रान्तिमा भारतको त्रिपक्षीय सम्झौताको संलग्नताले, हस्तक्षेप नभनौँ संलग्नताले त्यतिखेर छिनफान भएको। त्यसपछि पनि के भने भारतको भूमिका हाम्रो चाहेर या नचाहेर दक्षिणतिरको मित्र राष्ट्रको भूमिका अलिकति अरूको भन्दा प्रभावकारी रहन्छ यो देशमा। यो कुरो आजसम्म मैले बताइराख्नु पर्दैन। अहिले केपी शर्मा ओलीले जुन किसिमको क्रियाकलापहरू, रणनीतिक कुराहरू, कदमहरू उहाँले चालिराख्नु भएको छ, अहिले जसपाको ममता ठाकुरसित उहाँ कहाँ लाइन हुन पुग्नु भएको छ भन्ने कुरामा पनि सायद मैले ग्रिन सिग्नल दिन्छु। यो त्यसै सो विवेकबाट भइराखेको चिज होइन, यसमा केही कुराहरू सत्य कुराहरू हुन्छ। अब भनिराख्नु पर्ला यो कसरी यसरी संलग्नता हुन्छ त नि। एक्सट्रिम उत्तरी ध्रुव र दक्षिणी ध्रुवको बिचमा यो मिलन कसरी हुन्छ? स्याटो उल्टो भएर आएपछि नेगेटिभ पोल र पोजिटिभ पोलको बिचमा एट्र्याक्सन हुन्छ भने चुम्बक पढ्नु भयो होला, त्यस्तै तरिका हुनसक्छ। अब उत्तरले त काम गरेन बिचरा, उत्तरी छिमेकीबाट नि केही प्रयास त भएको थिएन। कम्युनिस्टहरूलाई एउटा क्याम्पमा राखेर जोगाइराख्ने भनेको त पहल त भएको थियो। एउटा ऐतिहासिक घटना मौनता तोडिएको थियो चाइनाको तर्फबाट पनि। चाइनाको कहिले पनि विदेशीहरूको आन्तरिक मामलामा हस्तक्षेप नहुने, संलग्नता नहुने, चासो नहुने नीति हो। चाहे भियतनाम वारमा होस् या कोरिया वारमा होस् या कहीँ पनि उनीहरूको त्यो नीति थिएन। तर हाम्रो नेपालमा अहिले विगतका केही समय राजदूतले खेलेका र केही व्यक्तिहरू आएर भूमिका निर्वाह गरेको कुराहरूलाई त अलिकति केलाएर हेर्ने भने त चीनको त्यस्तो नीति त फेरि पछाडि हट्यो, भारत फेरि हाबी भयो भन्न सकिन्छ यसलाई? हो। अब भारतको हाबी हुँदा नि केपी शर्मा ओली त भारत विरोधी छवि बनाएका, नाकाबन्दीमा चट्टानी अडान लिएर बसेका केपी ओली अब कसरी? अब श्याम शरणको हिजो अस्तिको एउटा सन्देश हेर्ने हो भने केपी ओली भारतको मोदी सरकारको सहयोगमा नेपालमा राज संस्था पुनर्स्थापित गर्ने लाइनमा छन्, भारतको मोदी सरकारको विश्वास जितेका छन्। त्यो काठमाडौँका केही मान्छेहरूलाई थाहा छ भनेर श्याम शरणले बोले, जो 62-63 को आन्दोलनपछि गणतन्त्र स्थापना हुँदा र राजतन्त्र ढल्दाका मुख्य त्यो बेलाका योजनाकार, त्यति बेलाका आर्किटेक्ट भनिन्छ। प्रणब मुखर्जीले अल जजिरामा दिएको अन्तर्वार्ताबाट नै सङ्केत छ नि त। कार्तिक 7 गतिको 12 मध्ये मङ्सिर 7 गतिको 12 मध्ये सम्झौता कसरी भएको भन्ने कुरा बताइराख्न यस्ता कुरा नदोहोऱ्याउँ क्या। यो इतिहास होइन, साँच्चीकै श्याम शरणले भने जस्तो कि केपी ओली मोदीको प्रभावमा छन् र राज संस्था ल्याउँदैछन् यहाँ। अब त्यो केही कुराहरू सकारात्मक सोच राखिदिए पनि काफी हुन्छ कहिलेकाहीँ होइन। घात नगरिदिए मात्रै पनि धेरै काम गर्छ। नल भयो भने, जिरो प्रभाव भयो भने म आफै तरिकाले नाच्न सक्छु कि। तर कतिबाट मलाई अलिकति अवरोध भयो भने म नाच्न सक्छु, त्यही जस्तो सम्भव छ होइन। तपाईँले एउटा कुरा बिच्छीको टाउको र अगाडिको
औजार यस्तो परेको अगाडि हुन्छ नि, तर पुछार कसरी ठ्याक्क मुखसित जोडिन्छ हेर्नु भएको छ? फेरि मैले लाक्षणिक कुरा गरेँ तपाईँलाई, तपाईँको श्रोता र दर्शकहरूलाई भने कसरी पुछार जोडिन्छ। त्यस्तै केपी शर्मा ओली पनि यसो गर्ने नि यु टर्न भएका होइनन् र? हिजो ब्लकेटको समयमा इन्डियासित डटेर ब्लकेट गरे, उत्तरतिरको नाका खोल्ने मैले तर्फ भए। त्यति मात्रै भएन, संविधान नमान्ने 10% जतिका 2 नम्बर प्रदेशका मान्छेलाई पनि ल्याएर सर्वसम्मतबाट संसदमा ल्याप्ची छाप लगाएर लिम्पियाधुरा कालापानीको नक्सा चुचे पनि बनाउने होइन केपी शर्मा ओली। अहिले फेरि केपी शर्मा ओली कहाँ पुगे त? भने कहाँ छ त यिनको गन्तव्य? कहाँ गएर सकिन्छ, कहाँ गएर रोकिन्छ यो यात्रा? विशेष सर्कल। हजुर, यो गुमराह छ। तर राज संस्था तपाईँले सुरुमा एउटा कुरा सङ्केत गरिराख्नु भएको थियो, नेपालको राजनीति अझै 6-7 वर्ष अन्यलको स्थिति हो। तर कतिपयले के भन्छन् भने केपी ओलीको यो यात्रा र विद्या भण्डारीको यात्रा संविधान च्यात्ने, व्यवस्था ढाल्ने, यो नेतृत्व कोल्याप्स पार्ने र अन्तत्वगत्वा कुम्भ मेलामा स्नान गर्न गएका ज्ञानेन्द्र र केही पनि केही स्पेस पाउनु स्वाभाविक हो, त्यो सोच्नु पनि स्वाभाविक हो। त्यहीलाई भनिन्छ समावेशी राजनीति। तर त्यसै कारणले त्यस्ता तिक्रमले त जस्ता तस्तै ठुस्सा ल्याएर राख्ने त सम्भव देखिदिनँ मैले, तर स्पेस दिने कुरो कुनै न हैसियतमा सम्भव छ। एउटा कुरा सुन्नुहोस्, अर्को तपाईँले भनेकै प्रश्नको विषयमा मैले के भन्दा केपी शर्मा ओली विद्या भण्डारीको कुरामा तपाईँले चर्चा गर्नुभयो। यो चर्चा गर्दा तपाईँलाई अलिकति मैले एउटा प्रश्न तपाईँतिरै तेर्साउँछु के हिजो 27 गते पछि कमरेड प्रचण्ड नेकपा माओवादी केन्द्रले उतिखेरै नै आफ्नो विश्वासमा जिगिदिएको भए केपी शर्मा कहाँ हुन्थे? एउटा कुरो अहिले जुन 76 को उपधारा 5 अनुसारको सरकार गठनमा तिग्डम चल्दा चल्दै कमरेड माधवको नेपाल तथा कम्पनीहरूले राजीनामा दिए भए शेरबहादुर त सोता हुन्थे त किन चोरी गर्न पर्थ्यो र? नक्कली कुराहरू कति गरिएको छ अहिले हेर्नुहोस् त। यस्ता पानपाते भन्छु, झारपात भन्छु मैले त हजुर, वकिल साहबहरू 149 को माग सिग्नेचर लिएर शेरबहादुर देउवा राष्ट्रपतिको कार्यालयमा दर्ता गर्नुभएको छ। अहिले पछि उहाँले 146 3जना कता हराए सुन्नुहुन्छ गणितीय हिसाब। अर्कोतर्फ नेकपा एमालेका 28 जना अनुपस्थिति पछि 26 जनाले सिग्नेचर गरेका भनियो। अहिले 23 जना मात्रै फेरि 46 जना पर्छन्। त्यो सङ्ख्या कहाँ घटिरहेछ हिसाब गर्नुभएको छ? यस्तो केटाकेटी कुरो त अनि त बलजफती तरिकाले संसद सडकबाट पुनर्स्थापना गर्छु भनेर लाखौँको मास काठमाडौँमा यो कोरोनाको महामारी समयमा उतार्ने यिनै नेताहरू हुन्, चाहे त्यो सत्ता पक्ष अथवा केपी पक्ष होस् वा उहाँका आफ्नै दलका प्रतिपक्षी माधव कुमार नेपाल र कमरेड प्रचण्ड, त्यस्तै शेरबहादुरजी पनि त्यसमा संलग्न त हुनुहुन्थ्यो भाषण गर्नेमा होइन? के यी लायक किसिमका के नेतृत्व दिन सक्ने व्यक्तिहरू हुन् त? अनि यी लायक नभएका व्यक्तिहरूको कुरा गर्दा के केपी शर्मा ओलीको मैले बढी प्रशंसा गरेँ। माधव कुमार नेपालको रोल के हो यहाँ? 0। आफ्नै पार्टीको प्रधानमन्त्री हटाएर त्यही पार्टीको सांसद होइन, हटाउन थियो त उहाँले राजीनामा यतैतिर एमालेतिर राजीनामा गरिदियो। अहिले कारवाहीमा पर्नुभन्दा राजीनामा गरिदियो। यसै मरेका क्या नै गरेका भन्ने गरिदियो सकिए थिएन? शेरबहादुर देउवा प्रधानमन्त्री भइहाल्थे त। तर के गर्न खोज्दैछन् माधव नेपाल? पार्टीको निर्णय पनि मान्दैनन्, तपाईँले भने जस्तो राजीनामा पनि। ए बाबा तपाईँ फेरि यो नदोहोऱ्याइदिनुहोस् न। 15 वर्षमा पार्टी अध्यक्ष पार्टी महासचिव भएको व्यक्ति हो, प्रधानमन्त्रीमा पुगेको व्यक्ति हो। केही गरेँ भने मैले भनेको छु, उहाँ हैसियत भएको मान्छे हो। अब यो एमाले भन्दा पनि क्रान्तिकारी पार्टी खोल्छु भनेर उहाँ त सल्लाह गर्दै हुनुहुन्छ अरे, केही दिनमै घोषणा। मुखमा त क्रान्तिकारी त जति पनि जसले लेखेको छ नि, मजदुर किसानका उहिले पनि क्रान्तिकारी लेखे आउँछ, विद्यार्थी नै क्रान्तिकारी छन्। यस्ता क्रान्तिकारी लेख्न कुनै गाह्रो छ? कम्युनिस्ट पार्टी भनेर लेख्न नेपालमा कुनै गाह्रो छ? त्यसो भए प्रचण्ड व्यवहार हुनुपर्छ कि प्रचण्ड र माधव नेपाल एक ठाउँमा आएर एउटै पार्टी बनाउने सम्भावना कति देख्नुहुन्छ? सम्भावना त मैले कमरेड प्रचण्ड, माधव नेपाल, केपी शर्मा ओली, अरू सबै कम्युनिस्टहरू सम्भावना त छ नि, किन छैन भन्छु भने छ भन्छु अझै। तर त्यो किसिमको भिजनको व्यक्ति हुनु पऱ्यो नि त। सबैलाई चित्त बुझाएर समावेशी तरिकाले अगाडि लैजाने किसिमको सोच, योजना, ठुलो छाती, रणनीति
अनि क्रियाकलापहरू देखाएर आउनुपर्ने व्यक्तिको त आवश्यकता त छ, किन सम्भव छैन? को छ त्यो? को व्यक्ति हुनसक्छ त्यो? अब खोजीमा छ त्यो। अहिले देखिए व्यक्ति कसैमा पनि छैन। ल अहिले तत्कालका लागि माधव र प्रचण्ड एक ठाउँमा आउने सम्भावना कति देख्नुहुन्छ? आउन त उहाँ आइराख्नु भएको छ, टाढै हुनु। एउटै पार्टीमा आउने कुरामा पनि अब यो थन्किँदै जाँदाखेरिमा एउटा विश्राम गर्ने थलो जस्तै हो। त्यसो भए म अन्तिमतिर छु। अदालतले केपी ओलीले दोस्रो पटक विघटन गरेको संसदलाई सदर गरिदियो भने कार्तिक मङ्सिरमा चुनाव हुने सम्भावना कति देख्नुहुन्छ? यदि बदर गरिदियो भने चाहिँ के हुन्छ? प्रधानमन्त्री केपी ओली नै हुन्छन् कि अरू आउँछन् कि आकाश खस्छ कि के हुन्छ? यो प्राविधिक कुरा पर्यो। प्राविधिक कुरामा म राजनीतिक कुराबाट विश्लेषण गर्छु। पहिलो कुरो त संसद पुनर्स्थापना हुने सम्भावना मैले देख्दिनँ एकै शब्दमा। अहिले मैले देखेँ नि 49 दर्ता गरिएको राष्ट्रपतिमा किन अहिले 46 फेरि सर्वोच्चमा पुग्छ, अनि उतातिर 28 अनुपस्थिति भएकोमा 26 मात्रै किन राष्ट्रपति कहाँ पुग्छन्? फेरि 26 राष्ट्रपति कहाँ पुगेका त्यही व्यक्ति फेरि अहिले सर्वोच्चमा पुग्दा 23 किन हुन्छन्? होइन, यी गणितीय हिसाबमा हेर्दाखेरिमा के हो सत्य, के हो असत्य, के हुन्छ? अर्को के यो निर्दलीय पञ्चायत व्यवस्था हो एउटा कुरा। 76 त निर्दल। अनि अहिले मैले बिन्ती गरिसकेँ तपाईँका श्रोताहरूलाई, मैले दर्शकहरूलाई भनिसकेँ कि कमरेड माधव नेपालले अथवा उहाँका 23 जनाले राजीनामा दिएको, यतातिर नेकपा एमाले राजीनामा दिएको भए सकिएको थियो नि त, र पार्टी छोडिदिएको भए सकिगएको थियो त। उहाँले उता शेरबहादुर देउवालाई त मजाले जिताउन सक्नुहुन्थ्यो, खोइ त त्यो अभ्यास गरेको पनि उति हुनुहुन्छ र उहाँलाई पद चाहिएको छ। अनि सूर्य चिन्ह पनि झपक्क छाप हानाम हानाम जस्तो चिन्ह छोड्न मन पनि लागेको छैन, तर पाइएको पनि छैन। अहिले के अरे गोकर्ण विष्टले मिलाऊ 3 दिनभित्र, नत्र भने अब चाहिँ भन्ने अर्को पार्टी खोल्छ कि गुर्गी देखाएर हुने कुरो पनि होइन। उहाँले त केपी शर्मा ओलीले त साधारण सदस्य निकालिसक्नु भएको नै हो, फेरि त्यहीँ घुर्सेर आउनुपर्ने हुती भएरै हो कि नभएर हो कि? यी व्यक्तिगत कुराहरूको विषयमा नपट्याउँ क्या तपाईँ र मिडियामा। व्यक्तिगत नगरौँ न, व्यक्तिगत उहाँहरू त व्यक्तिगत होइन, संस्था हो नि त अहिले। संस्थागत कुरा गरेको है तपाईँ। हाम्रो कुरा अन्तिममा मैले त्यो भने अब यो दलदलको राजनीति छ नि, भद्रगोल छ नि नेपालको, यो दलदलमा टिक्यो भने तपाईँलाई थाहा छ त्यहीँ भासिन्छ मान्छे। अब त्यो दलदलबाट माथि निस्किएर पिच बाटोमा सर्लक्क कुद्ने चाहिँ सम्भावना कहिले देख्नुहुन्छ? कसरी हुन्छ त्यो? कसरी सम्भव छ? कसरी? अबको निर्वाचनमा कुनै पनि दलले राम्रो किसिमको चुनावी एजेन्डा अगाडि सार्ने, जस्तै उदाहरणको लागि संविधान संशोधन गर्ने भन्ने राख्ने, संविधान संशोधनमा यो धाराहरूलाई जनमत र यो धारालाई संशोधन गर्ने भन्ने किसिमको एउटा ललिपप देखाउने। ललिपप मात्रै होइन, त्यो सत्य कुरा गर्ने र त्यसअनुसार जनमत तयार गरेर संशोधन गर्ने। यो अहिलेको मौजुदा संविधानमा व्यापक संशोधन गर्ने आवश्यकता छ। यो संविधान अन्तर्गत तपाईँले भने जस्तै यो दलदला हो, मार्च भनिन्छ अङ्ग्रेजी भाषामा। माथि झिक्छु भने तलै गर्ने अवस्था छ अहिलेको संविधानका प्रावधानभित्र। राजनीतिक दलहरूले स्पष्ट बहुमत पाउन सक्ने स्थिति पनि छैन, पाए पनि आफ्नो नातागोता मान्छे राख्ने बाहेक यहाँ कुनै काम छैन। यसले राज्य चल्दैन। हिजो त शाहवंशको राज्य शासनमा त, प्रत्यक्ष राज्य शासनमा त संविधानमा माथि भनेर लेखिएको थियो 2019 सालको संविधानमा, त्यो बरु सकारात्मक लिउँ। अहिले त यहाँ त लेखिएको भन्दा अर्कै चिजमा पो ढुलीमुलीको व्यवस्था आएको छ त। राज्य सञ्चालनमा समेत अहिलेका दलका परिवारहरू भएको देखिन्छ नि त। त्यसो हुँदा यस्तो कुरामा सायद हामीले पुनर्विचार गरेनौँ भने, संविधान संशोधन गरेर यी प्रावधानहरूमा संशोधन गरिएन भने यस्तै राजनीति छाइन्छ, अगाडि जान्छ। तर चुनाव भन्नुभयो तपाईँले, चुनाव हुने सम्भावना छैन। चुनाव भए त तपाईँले भने जस्तो निष्कर्ष होला। तपाईँले छैन भन्दैमा होइन, हुने, मैले छ भन्दैमा हुने होइन। यदि चुनाव भयो भने त तपाईँले भने जस्तो सर्लक्क होला, आशा गरौँ। होइन, त्यो पनि आउनु पर्यो। यदि चुनाव भएन भने चाहिँ के हुन्छ? भएन भने समस्या त अझै मैले भने चाहिँ गोलमाल त भनिरहेको छु नि बाबा। यो कोरोना अनि यसको निकासै हुँदैन। मैले अङ्ग्रेजी भाषामा एउटा विषय छ, तपाईँ 84 आश्रम घुम्नुभएको छ पशुपतिमा? छ। त्यो के अरे शिवलिङ्गको उसमा जता घुम्दा त्यहीँ देखिरहन्छ नि, त्यस्तै हो।
हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो, फेरि समय दिनुभयो भने अरू अन्य विषयमा कुरा गर्नलाई अर्को बसाइमा, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद।